ठिकै छ, अब बिस्तारै हामी सुरु पनि गरौँ होइन आफ्नै तरिकाले. आज चाहिँ पहिलाको एपिसोडहरूभन्दा थोरै डिफ्रेन्ट देख्नुहुन्छ तपाईँहरूले हामी माझमा होइन. नयाँ थम्नेल, नयाँ इन्ट्रो अनि नयाँ हाम्रो सेटअप होइन. एक्चुली आज हाम्रो फ्राइडे नै एउटा भिडियो जानुपर्ने थियो. तपाईँले देख्नुभयो आज यो हाम्रो टोटल्ली पडकास्टको सेटअपै चेन्ज भएको भएर चाहिँ हामीले चाहिँ गेस्टलाई निमन्त्रणा गर्न चाहिँ सकेनौँ होइन. त्यो भएर आज मसँग गेस्ट भन्ने कि मेरो साथी भन्ने कि हाम्रो को होस् जो भने नि जहिले पनि क्यामेरा पछाडि देख्ने मान्छे चाहिँ आज तपाईँले मेरो अगाडि देख्दै हुनुहुन्छ, मेरो सानैदेखिको साथी सुदीप. ताली रमाइलो गरेर. खासमा सुदीप होइन, कस्तो फिल भइरहेको छ आज यो हाम्रो नयाँ सेटअपमा बस्दाखेरि देख्दाखेरि, जहिले त क्यामेरा पछाडिबाट देख्ने होइन, कस्तो फिल भइरहेछ? नयाँ चेन्जेस त अभियसली राम्रो नै हुन्छ होइन, चेन्जेस आर अलवेज गुड हो क्या होइन. अनि के भन्दा त्यस्तो पहिला हामीलाई त त्यही पनि फेरि खतरा थियो नि त, फेरि पहिलाको सेटअप कि जुन अहिले चाहिँ थोरै डिफ्रेन्ट भएको छ पहिलाको लेखि, अलिकति पडकास्टकै जस्तो टाइपको होइन. अब पहिला त हामीलाई त्यो पनि कस्तो बवाले थियो नि त सुरुको, र आजको चाहिँ यो टोटल्ली नै डिफ्रेन्ट छ. यसलाई नै गर्दाखेरि लास्ट टाइम हामीले क्यान्सरको भ्याएपछि सुरु गरियो, जस दुई तिन दिनमा राम्रै सेटअप गरियो हामीले. जस ठिकै छ, आज त्यस्तो हाम्रो स्पेसल गफ गफ चाहिँ केही हुँदैन, जस्तो साथीभाइको हाम्रो सुदीप गोरो मेरो मात्रै हाम्रो एक्सपिरियन्स फर्स्ट डे होइन, रोशन सरकोदेखि लास्ट टाइम ग्यान्सरकोसम्मको यही नै पडकास्टकै बिचमा रहेर हामी गफ गर्छौँ. आज चाहिँ नर्मल्ली आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने होइन. ठिक हो, ल भन्न त सुदीप, जस्तो तैँले पडकास्ट फलो गर्न थालेको कति भयो तैँले? यो पोडकास्ट भनेको कि अब नर्मल क्याजुअल? मैले धेरै भयो नि, मैले एकदमै पोडकास्टमा एकदमै हेर्छु होइन, अनि स्पेसल्ली काममा हुँदा होइन, अनि कतै ट्राभल गर्दा, अनि एकदमै त्यो टाइम बितेको थाहा नै हुँदैन, मजा आउँछ पोडकास्ट हेर्न, अनि नलेजहरू पनि हुन्छ. एक्ज्याक्टली, जस्तो अहिले हुन्छ नि, पहिला हामीले हेरिन्थ्यो, अहिले आफै गरिन्छ, कतिको डिफ्रेन्स छ त्यो कुरामा चाहिँ? त्यो डिफ्रेन्स त हुन्छ, जस्तो डिफ्रेन्स हुन्छ, तेरो कुरा काट्छु म होइन. जस्तो मलाई चाहिँ अहिले त्यो हरेक भिडियोहरू हेर्छु नि मैले पडकास्टको होइन. पहिला त नर्मली हेरिन्थ्यो हामीले सबैको, जस्तो सञ्जय सिलवालको भयो, सुशान्त प्रधान भयो होइन, सजनको भयो, तिनीहरूले कुन कुन क्यामेरा कता राखेर, त्यो पहिला केही पनि याद हुन्थेन नि त हामीलाई. जब आफूले गर्न थालेपछि ध्यान जति सबै त्यसमै हुन्छ कि मेरो चाहिँ नर्मल्ली पनि होइन. अनि अहिले चाहिँ अब आफूले पनि कसरी हुन्छ पर्फेक्ट गरौँ भन्ने धारणा होइन. नि ठिक छ, यही पडकास्टकै विषयमा गफ गरौँ न त आज होइन. कस्तो गइरहेछ क्यामेरा पछाडिको लाइफ चाहिँ? क्यामेरा पछाडि ठिकै हुन्छ, रमाइलो हुन्छ, नयाँ नयाँ मान्छेहरू होइन सँग भेट्न पाइन्छ, नयाँ नयाँ मान्छेहरूको कुरा सुन्न पाइन्छ, अनि के अरे एउटा अपरेटर भइसकेपछि होइन, त्यो पनि एउटा छुट्टै एक्सपिरियन्स भयो मेरो भनौँ न, पडकास्टमा तेरो जोडिसकेपछि. यसमा जस्तो तिमीहरू हुन्थेनौ भने यति छिटो पनि सुरु हुन्थेन कि हाम्रो पडकास्ट होइन, कति पहिलादेखि थियो. नर्मल्ली आज तपाईँहरूमा चाहिँ हामी यही नै कुरा गर्छौँ, जस्तो हाम्रो पडकास्ट चाहिँ किन र कसरी सुरु भयो होइन. जस रमाइलो भइरहेछ अहिले चाहिँ पडकास्ट गर्ने भनेपछि होइन, एउटा छुट्टै अब हामी पनि भेट भइराखेछ नि त. अब पहिला काममा कता कता भइन्थ्यो, मिलाएरै भेटौँ नै भनेर भेट्नु पर्थ्यो, अब अहिले त प्राय छुट्टै पछि होइन, भनेको हप्तामा दुईचोटि हाम्रो नर्मल्ली पडकास्टकै कारणले पनि भेट हुन्छ. अनि मैले तपाईँहरूलाई याद छ कि छैन, तपाईँहरूले त कतिको डिस्क्रिप्सनमा कतिको हेर्नुहुन्छ, हाम्रो को होस्ट भनेर मैले सुदीपको नाम राखेको छु. रिजन भनेको चाहिँ मेरो एब्सेन्टमा होइन, अब कहिले कसो बिरामी भयो होला, बाहिर भयो होला, त्यो बेला चाहिँ हामीले त एभ्री विक दिन्छौँ नि त होइन, त्यो बेलामा चाहिँ तपाईँले सुदीपलाई देख्न पाउनुहुन्छ. अहिलेसम्म त त्यस्तो परेको छैन होइन, कस्तो भइरहेको छ दिदी? त्यस्तो पर्दै हुन्थ्यो जस्तो भएको छ कि होइन? ठिकै छ, तैँले तेरो एउटा इन्ट्रेस्ट थियो सुरुमै, अनि सुरुमै तैँले यो पडकास्टको कुरा राखिसकेपछि मैले तँलाई एउटा एक खालको पुस गरेँ होइन, अनि त्यसपछि हामीले मिलेर अगाडि बढ्यौँ, र तेरो इन्ट्रेस्टलाई चाहिँ नि मैले पछाडिबाटै ब्याकवर्ड नै भएर चाहिँ नि सपोर्ट गरेँ, पुस गरेँ भनौँ न, अनि त्यस तैँले राम्रो गरिरहेछस् मलाई त्यस्तो लाग्छ. त्यहाँनिर फिल भएको थियो कि मलाई, साथी साथी भनिन्थ्यो नि त हामीले हरेकचोटि, अब कहिले फिलै गर्न पाइएको थिएन कि साथीले को महत्त्व के हो, कहाँनिर हुन्छ भनेर कि होइन. जस्तो यो बेला चाहिँ मैले प्रत्यक्ष नै यो कुरा फिल गर्न, अब अरू बेला पनि नर्मल हामी ट्राभल गरिरहेको हुन्थ्यौँ होइन, बसिन्थ्यो खाइन्थ्यो, त
तर आफ्नै लयमा थियो नि त पडकास्ट सुरु गर्ने भनिसकेपछि अझै पडकास्टलाई सम्झिँदाखेरि त मैले अझै बिर्सि नै नहुने नि त हाम्रो प्रशान्त र सविन होइन हामी तिनजना यतिकै बस्दाखेरि यहीँ नै अफिसमा बस्दाखेरि खास त्यो भिजन चाहिँ निक्लेको थियो त्यति बेला होइन भन्थ्यो नि होइन अनि हामीले सेटअपहरू पनि सर्ट लक्क गरियो त्यो पहिलाको सेटअप होइन दुईजना तिनजना भएर चाहिँ मिलेर ल यस्तो गरौँ भनेर भएको उसलाई बिगारेर संरचनालाई बिगारेर त्यतिको बनाइयो त्यसपछि पनि कति कुराहरू मिलिरहेको थिएन कि होइन जुन तँलाई मैले सेयर गर्थेँ त्यसपछि ल अब गर्ने भए गरिहालौँ न त भनेर जुन तिमीहरू त राम बुद्धि सुबिन होइन इभन अनि तिनीहरूले चाहिँ जस पछिल्लो पछिबाट चाहिँ पुस गरेपछि गर्न ल होइन गर्नुपर्छ भनेर पनि भयो सुरु भयो ठिक छ त्यही नै हो जस अहिले चाहिँ थोरै प्रोफेसनल तरिकाले जाउँ अब प्रोफेसनल अनप्रोफेसनल त हामी पहिला पनि थिएनौँ होइन तर अब थोरै डिफ्रेन्ट तरिकाले जाउँ भनेर चाहिँ जस यो सेटअप पनि गरियो जस्तो क्यामेरा पछाडिको कुरालाई अगाडि बढाउँ न पहिला त होइन जस्तो मलाई चाहिँ त्यो अनुभव छैन घरिघरि क्यामेराहरू चेक गर्दाखेरि पनि अननोन हुन्छु कि म जस्तो स्टार्ट गर्ने कसरी होइन म कति पनि कन्फ्युज भइरहेको थिएँ सोधिरहेको थिएँ होइन त्यस्तै जस्तो हामी त अब म त यहाँ बसिसकेपछि गेस्टसँग होइन बोल्दाखेरि त्यो टाइम गएको थाहै हुँदैन होइन जस्तो यार कहिले कहिले त हाम्रो दुई घन्टासम्म पनि भएको छ नि त होइन एक घन्टा 55 मिनट समथिङसम्म भएको छ त्यो बेला बोरिङ त लाग्दैन हाम्रो गफहरू सुनेर कहिले काहीँ लाग्छ यार टु बी भेरी अनेस्ट होइन कहिले काहीँ बोरिङ त हुन्छ अब गेस्ट हेरेर पनि हुन्छ होइन को गेस्ट छ अब त्यस्तै एकदम रोमाञ्चक कुरा भयो भने चाहिँ नि टाइम गएको हामीलाई पनि थाहा हुँदैन अनि एकदमै नयाँ खालको गेस्ट होइन आफूलाई पनि एकदमै त्यो हुन्छ नि एउटा लिए पछि हेरिराखेको भन्ने खालको गेस्टहरू चाहिँ नि आयो भने चाहिँ आफूलाई पनि रमाइलो लाग्छ टाइम गएको थाहा हुन्न अनि उनीहरूको कुरा पनि हामीलाई सुन्न मन लागिरहेको हुन्छ नि त केही टाइम समझमा अनि अब जस्तो अब होइन अब त्यो फ्रेङ्क भएर बोलेको अब कोही मान्छेहरू त्यस्तो चिनेको आयो होइन अब सधैँ चिनिरहेको सधैँ हेरिरहेको बोलिरहेको खालको गेस्टहरू आयो भने चाहिँ तैँले अब हुन्छ नि टाइम लम्बाइरहँदा कति ढिलो भएको टाइम खालको चाहिँ पक्कै पनि हुन्छ जस्तो यो चाहिँ हाम्रो 42 होइन एपिसोडमै हालौँ यो चाहिँ 42 पुग्छ होइन 41 त लाइक कुनैमा पनि एब्सेन्स छैन एउटा दुइटा होला छुटेको तँलाई कुनै याद छ एकदम रमाइलो लागेको पडकास्ट जस्तो यो चाहिँ आज मलाई बोरिङ नै भएन स्टार्टिङबाट इन्डिङसम्म जस्तो टाइपको म त्यो चाहिँ अहिले झट एकदमै इमिडिएटली सम्झिँदाखेरि म सुरुको पडकास्ट हाम्रो फर्स्ट एपिसोड नै भन्न चाहन्छु किनभने रोशन सर एकदम हाम्रो लागि एकदमै नयाँ एक्सपिरियन्स गर्दै थियौँ त्यति बेला होइन अनि रोशन सरसँग हामीले लगभग 4-5 सुट पनि गऱ्यौँ होइन कहिले के नमिल्ने कहिले के नमिल्ने अब सबैजना हामी सबै आफ्नो ठाउँमा नयाँ थियौँ त्यति बेला अनि रोशन सर भनेको भनौँ न माल्टामा एउटा चिरपरिचित मान्छे नै हुनुहुन्छ त्यो भएको भएर पनि मलाई एकदमै रोमाञ्चक लागिरहेको थियो भनौँ न त्यत्रो 4-5 सुरु गर्दा 4-5 सुट गर्दा सरी होइन अनि सधैँ भनौँ न हरेक सुटमा एउटै कुराहरू त आउने होइन एउटै कुराहरू सुन्दा पनि खासै बोरिङ चाहिँ भएको थिएन किनभने मलाई त्यति बेला नयाँ थियो अरू त अरू खास को हुनसक्छ अरू सबै एभरेज नर्मल नै हुनुहुन्छ र सबै कुराहरू आफ्नो ठाउँमा इन्ट्रेस्टिङ हुन्छ नै टु बी अनेस्ट भएर भन्नु पऱ्यो सबभन्दा बोरिङ भएको चाहिँ बोरिङ झ्याप्पै को होला यार त्यस्तो त्यस्तो नाम लिइहाल्नु त नमिल्ला त्यही पनि सम्झे पनि भन्ने मिले के फरक परेन होइन त्यो हुन्छ नि त आफूलाई लाग्यो अघि चाहिँ भन्नेलाई चाहिँ भन्न भाइ नि किनभने अघि भनिसकेपछि त अहिले झ्याउ लाग्छ नि त कुनै उहाँलाई पनि सुन्ने भनौँ न जो गरिसक्नु भएको छ उहाँलाई पनि सुन्नु यदि हाम्रो यो कुराकानी सुन्नुभयो भने उहाँलाई पनि भनौँ नराम्रो लाग्न सक्छ तर त्यस्तो भन्दा पनि होइन कुन हुनसक्छ यस्तो हुनसक्यो खास भएर त है कस्तो हुन्छ भन्दा कुनै बेला हामी काम गरेर होइन काम गरेर आएर टायर्ड भएको अवस्था पनि त्यस्तो सिचुएसन पनि हुन्छ होइन कुनै बेला भोक लागेको हुन्छ कुनै बेला निन्द्र लागेको हुन्छ होइन त्यस्तो बेलामा आउँदाखेरि के अरे अलिकति बोरिङ नै हुन्छ किनभने आफूलाई केही कुराको टेन्सन भइरहेको हुन्छ नि त सुत्न पाए हुन्थ्यो कति थाकिरहेको छु जस्तो होइन अथवा खाना पाए हुन्थ्यो भन्ने खालको हुन्छ नि भोक लागेको बेलामा त्यस्तो भयो भने चाहिँ नि बोरिङ लाग्छ क्या आफूलाई कतिखेर घर जाम जस्तो हुन्छ नि त अनि जस्तो आज सुदीप कुरो मेरो पडकास्ट मेरो गर्नुको मुख्य रिजन भनेको थियो सुदीप होइन जस्तो मैले तँलाई रिक्वेस्ट गरेँ नि त मानिरहेको थिएन सुदीप खास होइन हामीले गेस्ट नै बोलाउँ गेस्टलाई नै गरौँ भन्ने थियो तर मलाई चाहिँ कस्तो रहर थियो भने नयाँ सेटअपमा होइन हाम्रो एउटा एक्सपिरियन्स सटासट गर्ने त हो नि होइन माल्टामा अब थिएन नि त पडकास्ट होइन हामीले कसरी सुरु गर्यो किन सुरु गर्यो भन्ने कुरा अनि हाम्रो पछाडि को हुनुहुन्छ कतिजना छौँ अब डिस्क्रिप्सनमा त हामीले प्रायः सबै राखेका हुन्छौँ होइन
कतिले नहेर्नेलाई पनि भिडियो मात्र हेर्नेलाई पनि यो जानकारी दिउँ भनेर चाहिँ भयो एउटा कुरा भइहाल्यो. सँगसँगै अब हामी त कतिलाई थाहा छैन, हामी बच्चैदेखिको साथी फेरि नेपालदेखि नै होइन, त्यो कुरा भन्न मिलेन होइन, धेरै त्यो भनौँ त्यो रातोवाला पनि भनौँ त्यो त तेरो ठेक हो, तर त्यो जति जे भयो त्यो चाहिँ हुँदै होइन, त्यस्तो बेलामा चाहिँ भेट भएको थिएन केटाहरूलाई गफ दिने त पाइयो नि त यहाँनिर त होइन, यहाँ त मिल्यो नि त यार गफ गफै त हो नि साथी भने जस्तै नै. अनि भयो जस पडकास्टबाट पनि अहिले धेरै कुराहरू सिक्नु आइरहेछ होइन, जति पुरानो हुँदै गयो उत्ति नलेजहरू बढ्दै जाने रहेछ नि त. मलाई नि त्यो सुरु सुरुको भिडियोहरू हेर्दाखेरि चाहिँ मैले के बोलेँ होला होइन, हाम्रो त खास यत्तिकै फ्री कन्भर्सेसन हुन्छ नि त, कुनै लेखेर स्क्रिप्टेड त केही पनि हुँदैन. त्यस्तो गर्दा चाहिँ यस अहिले चाहिँ त्यो पहिला पहिलाको हेर्दाखेरि चाहिँ कता कति अचम्म लाग्छ है आफैले पनि, हामीले यस्तो नि गरेको थियो, लाज लाग्छ होला होइन, लाज नै त होइन, त्यो सुन्छु कि मैले कहिले कहिले यतिकै बोरिङ, अब त्यो कसैको नयाँ भिडियोहरू नहुँदाखेरि होइन, आफ्नै पनि एकचोटि कहिले कहिले सुनेर बस्यो यस्तो यस्तो कुराहरू, यो टाइममा यस्तो गर्न पाएको अझै राम्रो हुन्थ्यो होइन, अथवा यो किन बोले यस्ता यस्तै कुराहरू चाहिँ होइन. ठिक छ जस पडकास्टले अहिले पछिल्लो क्रममा टाइम भनौँ न अब एकदम हाइलाइटमा आइरहेको छ पडकास्ट होइन, नट ओन्ली नेपाल अब होल वाइड नै, नेपालमा त बरु धेरै पछि आयो लकडाउनको लकडाउनकै बेला, कोरोनाको बेला चाहिँ त्यहाँ त पहिला त हामीले हेरिएको पनि थिएन नि त होइन, त्यो बेला चाहिँ जस गरेर जति पनि पडकास्टहरू अब राम्रोसँग सुरु हुन थाल्यो त्यही बेला, जस्तो हाम्रो सञ्जय दाईको होइन, सुशान्त भइहाल्यो, पछि हाम्रो बानिया सिसन बानिया, सिसन बानियाको होइन पपुलर, अझै पपुलरमा भनिन्छ नि त सिसन दाईको त होइन, उहाँहरूको चाहिँ पछि अब पछि त अहिले एकदम चलेको भनेको त अझै सजन श्रेष्ठ, सजन श्रेष्ठको त्यो कमेडी जनर भएर पनि होला कि थोरै, हाँसै राम्रो त्यहाँ खतरा होइन, त्यो भएको भएर पनि उसको सिग्नेचर हो कि हाँसै हो, जो आए पनि कि म्याटरै भने त जे सुन्यो भने गर्दै होइन, सानो कुरामा पनि अब हामीलाई त्यो कुरा सुन्दा हाँसै नलाग्दा पनि उसको त हाँसो छुट्टै कहाँ पुगिसकेको हुन्छ कि होइन. त्यस्तै यस्तै जस मैले म्याक्सिमम् फलो गर्ने चाहिँ अझै सञ्जय र सुशान्त नेपालको उसमा चाहिँ होइन, अझै पुरानो त आशिष अधिकारीको छ क्या एउटा, मेरो दुई रुपियाँ भन्ने होला के पडकास्ट, मेरो दुई पैसा कि मेरो दुई पुरानो लाइक 2017-18 होला त्यो त अझै, अहिले त्यो कन्टिन्यू चाहिँ छैन त्यो भएर खासैलाई थाहा छैन होइन, पुरानो चाहिँ नेपालको जस उहाँले स्टार्टिङ गर्नुभएको भनौँ न, यस्तै नै यो सेटअपमा चाहिँ पडकास्ट त अझै पहिला हो रेडियोबाट स्टार्ट भएको होइन, यस्तै यस्तै छ. के छ त सुदीप अब अरू भनौँ न, हाम्रो पनि अब अलिकति अफिसियल तरिकाले राम्रो तरिकाले लैजाउँ भन्ने अगाडि बढियो होइन, सकिन्छ हामीले अगाडि लानुलाई, जस्तो 42 रहन्छौँ अहिले हामी सम्म आइपुग्यो आइपुग्यो, सकिन्छ लान कि नसकिने, जस्तो हामी स्टार्ट गर्दा पनि मैले तँलाई एउटा सजेसन दिएको थिएँ नि, 10 गेस्टको चाहिँ लिस्ट बनाउने होइन, अनि त्यसपछि हामीलाई भनौँ न लगभग 2-3 महिनासम्म त हामीलाई गेस्टको त्यो सर्टेज हुँदैन नि त, अनि त्यसै अनुसार हामी चलिरहेछौँ अहिले होइन, अनि हुन्छ त्यस्तो मान्छेहरू आउने जाने त भइ नै हाल्छ माल्टामा होइन, अनि गेस्टहरू आउनुहुन्छ सक्सेस हुन्छ हामी, मलाई पनि त्यस्तै लाग्छ यार, जस्तो माल्टामा नौलो पनि भयो होइन, पहिलो पनि भयो, जस्तो खोल्नुको अब त्यो एउटा रहर पनि लाग्नुको रिजन त्यो पनि हो कि, खासमा मेमोरी कलेक्ट त मैले हरेकचोटि भनिरहेको छु, यो सबैसँग एउटा मेमोरी त भइरहेछ नि त अहिले हाम्रो होइन, त्यो त छुट्टै छँदैछ, सँगसँगै अहिले पछिल्लो क्रममा चाहिँ म आफूले फिल गरेको कि जस्तो अर्गनाइजरहरू बढिरहनु भएको छ नि त्यहाँ प्रोग्रामको कि होइन, त्यसको के भन्छ त्यसलाई प्रचार प्रसार टाइपले पनि अगाडि गएको 2-3 एपिसोड त हाम्रो त्यस्तै भएको छ नि त, जस्तो अब लास्ट टाइमकै हाम्रै उहाँहरूलाई पनि राम्रै भएको छ, प्लस पोइन्ट भएको छ नि त एक हिसाबले होइन, आफ्नो कुराहरू राख्न पाइयो, विस्तृतमा भन्न पाइयो नि त, जस्तो अब टिकटकमा अथवा फेसबुकमा सर्टिन कुराहरू मात्र भन्न पाइन्छ कि त्यहाँनिर, लामो मजा हुँदैन त, अब टिकटकमा 15 भिडियो कहाँ हेरेर बस्नु थियो नि हामीले होइन, त्यहाँ त सेकेन्डकै मात्र हो पुरै हेरियो पनि होइन, तर यहाँ आइसकेपछि जस त्यसको बारेमा विस्तृत रूपमा बुझाउन सकिएछ कि जस्तो चाहिँ मलाई लाग्छ होइन, लास्ट टाइम अब हाम्रो ज्ञान सरकै भनौँ न लास्ट टाइमको 41 चाहिँ स्पेसल दसैँ स्पेसल भनेर दसैँ धमाका उहाँहरूको अब आउँदैछ नि त होइन, दसैँ अनि यही प्रसङ्गमा मैले तँलाई जोड्न चाहेँ होइन, जस्तो तपाईँ अब विदेश बस्न थालेको लामो समय भइसक्यो नि त होइन,
लामो त के भन्ने यसको त अति लामो भयो नि यार बरु म त बिचबिचमा गइरहेछु त 7-8 वर्ष भइसक्यो है लामो भयो नि अँ झन् यो चाडपर्वको बिचमा के कतिको नेपाललाई मिस गर्छस् तैँले मिस हुन्छ अहिलेभन्दा पनि सुरु सुरुमा चाहिँ अति नै मिस हुन्थ्यो अति नै किनभने एउटा बानी परिराखेको हुन्थ्यो होइन हरेक वर्ष चाडपर्व मनाउने परिवारसँग साथीभाइसँग यताउति होइन तास तास खेल्ने खालको होइन एउटा चाडपर्व भन्ने बित्तिकै एउटा अर्कै खालको छुट्टै खालको रौनक हुन्थ्यो नि त अहिले पछिल्लो समयमा चाहिँ भनौँ न बाहिर बाहिरतिर भुलेको अब युज टु भयो जस्तो भएको अनि नेपालमा पनि एकदमै धेरै भइसक्यो नि त त्यो भएको भएर पनि ठिकै ठिकै लाग्छ अहिले चाहिँ मिस त हुन्छ आफ्नो अभियसली मिस त हुन्छ झन् अहिले त झन् सजिलो नि कस्तो भयो नि सबै साथीहरू यहीँ होइन सबै साथीहरू यहीँ बुद्धि राम सुबिन भइहाल्यो होइन अझै जिग्री म यहाँ छँदैछु अगाडि होइन त्यो भएपछि जस पहिला पहिलाको जस्तो चाहिँ अहिले चाहिँ हुँदैन जस्तो लास्ट इयर हामीले कति रमाइलो गरेर जस्तो होइन अब योपालि आउँदैछ मकैमा त्यो भइहाल्यो जस्तो अबको हाम्रो नेक्स्ट प्लानिङ जस्तो हाम्रो पडकास्टकै कुरा गर्दाखेरि चाहिँ हामीले एउटा लिस्ट अहिले पनि छ हामीसँग हामीले यो यो मान्छेहरूलाई चाहिँ इन्भाइट गर्ने भनेर चाहिँ होइन जस्तो त्यसमा चाहिँ अलिकति काटछाट गर्नु पऱ्यो अथवा हामीले यो प्रायोरिटीमा अब जस्तो हामीले बारम्बार भनिरहेको हुन्छ मैले सुनिरहेको हुन्छ समाजलाई अहिलेसम्म हामीले चाहिँ स्पेसल इभेन्टहरू बाहेक अरू बेला हामीले खासै इन्भाइट गरिएको छैन होइन कता कति अब चाहिँ हामी समाज यहाँ पनि हुनुहुन्छ नि त थुप्रै होइन अब जति नै धेरै भए पनि अब मान तिनी ठाउँमा त दिनु नि पऱ्यो होइन त्यस्तो हुँदै गर्दाखेरि चाहिँ जस्तो त्यतातिर जाँदाखेरि चाहिँ कस्तो हुन्छ अबको चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ मलाई ठिकै लाग्छ किनभने उहाँहरू समाज खोलिरहँदा उहाँहरू आफ्नै ठाउँमा चाहिँ एउटा एक खालको उद्देश्य बोकेर पोके पनि उद्देश्य बोकेर आउनु भएको छ होइन ठिकै हुन्छ खासमा त्यही त समाज तैँले बारम्बार हरेक एपिसोड जस्तोमै कुरा गर्छ समाजको होइन ठिकै हुन्छ भर पछिल्लो क्रममा नेपाली नेपालको अब समाज त टन्ने होइन अब बिर्सिनै नहुने जापाली तमु तामाङ होइन मगर किराती थाहा छैन सुदूरपश्चिम थुप्रै ल मोर देन 20-25 होला नि होइन तँलाई थाहा होला के के समाज छ भन्ने कुरा बेसी होइन किनभने पछिल्लो यस्तो उसमा पनि धेरै इन्भल्भमेन्ट मेरो खासै इन्भल्भमेन्ट छैन नि त म त भर्खर भर्खरको नयाँ हो नि त आएको त त्यो भएर पनि मलाई खासै यस्तो बारेमा थाहा छैन भनौँ पछिल्लो चाहिँ पोखरा पोखरा समाज पनि त्यही त खोल्नु भएको छ हामीले खोल्यौँ भनौँ न खोलियो हामीले खोल्यौँ सरहरूको आग्रहमा त्यही त उहाँहरूलाई यहीँबाट पनि भनौँ न यदि हामीलाई हेरिराख्नु भएको छ भने पोखरा समाज हामीले खोल्न त खोलियो होइन तर हाम्रो प्रेजेन्स चाहिँ हुन राम्रोसँग हुन पाएको छैन आफ्नै कार्य व्यस्तताको कारणले होइन त्यही त म चाहन्छु म त चाहन्छु जान चाहन्छु होइन उहाँहरूसँग होइन हरेक मिटिङमा हरेक हाम्रो हरेक महिनाको मिटिङ पनि छ नि त त्यही त नमिल्ने के टाइम नै नहुने जस्तो भएको छ त्यो पछि कति मेसेज गर्नु होइन आउँदैन भन्दा पनि अलिकति हुन्छ नि त्यस्तो होइन विदेशमा खासमा हुने नै त्यही नै हो कि मैले त यो कुराहरू पहिल्यै बुझेको थिएँ होइन समय नै एकदमै महत्त्व छ नि त यहाँ त होइन हामी सबैलाई थाहा भएकै कुरा हो कामबाट आइएको हुन्छ अब यो पो अब त्यो त बाध्यता जस्तो भएको छ नि हामीले गर्नै पर्छ टाइपको छ नि त अब कहिले त टायर्ड भएर अब लास्ट टाइम त्यो म इन्जुरी हुने बेलामा नै होइन मैले सागरलाई नि भने तँलाई त भन्ने त्यो कुरा जस्तो होइन योपालि नगरौँ ग्यार होइन त्यो ब्यान्डेज बाँधी बाँधी के गर्नु भने अब टिम भइसकेपछि त्यस्तो हुँदो रहेछ कि अब होइन त गर्नै पर्छ मुख त केही भए होइन नि त तपाईँ त बसेर बोल्ने हो हात त किन हुन्छ र भन्ने कुरा गरेपछि अनि मलाई पनि एउटा गर्न पर्दो रहेछ भन्ने त्यो चाहिँ भएको थियो अब समाजमा चाहिँ अलिक त्यो नहुने होइन छुट्टै टाइम दिनु पऱ्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो क्षेत्रमा लाग्ने भनेको नै होइन जोसँग प्रशस्त टाइम होस् होइन अब हामी त सोच्नु है काम नगर्ने भने प्रब्लम छ नि त हामीलाई होइन अब यहाँनिर कति धेरै मान्छेहरू हुनुहुन्छ जसलाई काम नगर्दा पनि भइरहेको छ जस्तो काममा पनि आफ्नै अब आफ्नै बिजनेस भइसकेपछि टाइम दिन मिल्यो नि त होइन अब हामी जति पनि छौँ आफ्नो केही छैन गर्नु अरूमै डिपेन्ड हुनुपर्ने भएपछि होइन छुट्टी पनि कतै लिनु आफ्नो छुट्टी हुने बेलामा यताको टाइम मिल्दैन यताको टाइम मिल्दा उता कामको टाइम मिल्दैन होइन यही कुराले चाहिँ अलिकति पछाडि भएको चाहिँ रिजन थियो अब सकभर चाहिँ टाइम दिनुपर्छ भन्ने त मुख्य धारणा हो के अरे होइन भए पनि मुख्य धारणा मुख्य धारणा मेन पोइन्ट चाहिँ त्यो हो कि खासमा ठिक छ यार यस्तै हो आज चाहिँ खास मलाई सुदीपसँग बस्न मन लागेको चाहिँ यही हाम्रो नयाँ सेटअपको इन्ट्रोडक्सन नयाँ सेटअपको इन्ट्रोडक्सन अनि त्यसपछि मलाई त त्यही त मलाई त खासै म यस्तो खालको भनौँ न यो फ्यामिलीहरू खालको मान्छे पनि होइन अनि मेरो लागि पनि एकदमै फर्स्ट एक्सपिरियन्स हो यो
है तर ब्लगिङ त गइरहेछ नि त सबै फेरि त्यस्तो त्यो भनौँ न आफ्नै क्यामरा दिने होइन हातले क्यामरा लिने भन्दै त्यो खालकोहरू त म कहिलेकाहीँ यसो टाइम हुँदाखेरि गर्छु नै तर राम्रो राम्रो भयो सेटअप पहिलाको भन्दा एउटा चेन्ज भएर पनि राम्रो जस्तो तेरो घरको भनौँ न तेरो रुमको बेडरुममा पनि होइन तैँले बेडहरू अथवा चाहिँ तेरो रुमको कबर्डहरू एक ठाउँबाट अर्को ठाउँमा सारिस् होइन भने राम्रो हुन्छ नि त तँलाई राम्रो देखिन्छ दुई चार दिन चाहिँ नौलो फिल हुन्छ नौलो फिल भइसकेपछि राम्रो हुन्छ यो यो सेटअप मलाई मन पर्यो किनभने ब्ल्याक एकदम पिस खालको अहिले त थम्बनेल पनि ब्ल्याक इन व्हाइट होइन ब्ल्याक एन्ड व्हाइट यो सेटअप जस्तै होइन मन पर्यो मलाई इन्ट्रोहरू पनि थोरै डिफ्रेन्ट तरिकाले अब चाहिँ अलिकति जेन्युन तरिकाले जाउँ अब जस हुन्छ अब जस पहिलाको भन्दा अलिकति खुलेर चाहिँ लागिन्छ पडकास्टमा भन्ने चाहिँ मेरो लाग्नुपर्छ धारणा ठिक छ यार त्यही नै हो हामीले पडकास्टमा अब आज तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भने होइन पडकास्टमा हामीले जति पनि गरिने कुराकानीहरू छन् यिनीहरू एकदम आधिकारिक नै हुन्छन् भन्ने हुँदैन होइन जस्तो यो भनेको सुदीपले आफ्नो मनमा लागेको कुराहरू सेयर गर्ने मैले आफ्नो मनमा लागेको कुराहरू सेयर गर्ने कुराकानी त हो नि पडकास्ट भने त होइन फ्री फ्लो जस्तो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने यो होइन नि यो त यस्तो हो मलाई त्यो लाग्यो मैले त्यो भने नि त होइन अब त्यो कहिले कहिले म गलत पनि हुनसक्छु गलत कुराहरूलाई मैले भन्छु नि बारम्बार त्यो अलग बाटोमा राख्नुहोस् पोजिटिभ कुरालाई मात्र लिनुहोस् नेगेटिभ कुरालाई हामीबाट नलिनुहोस् होइन र प्रकाश सुरु भएर जस्तो प्रकाशले जस्तो मार्केट पाएको छ त्यसको रिजन पनि त्यही नै हो कि होइन जस्तो नेपालकै कुरामा कन्टेन्टमा हेरौँ न आफूलाई मनपर्ने कलाकार होस् सेलिब्रिटी होस् होइन अब राज समालकै कुरा गर्दाखेरि राज समाललाई हामीले जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट भेषमा देख्छौँ नि त रूपमा देख्छौँ नि त होइन र उहाँको पडकास्टमा चाहिँ सिम्पल टी सर्टमा कट्टुमा होइन चस्मा लगाएर यत्तिकै नर्मल बोल्दाखेरि अब एक्टिङ गरे जस्तो होइन नि त यहाँ त यत्तिकै गफ गर्ने हो ऱ्यान्डम्ली होइन त्यहाँनिर सुन्दाखेरि चाहिँ मजा हुने किनभने नर्मल्ली पडकास्ट भनेको चाहिँ मलाई कतिले भन्दाखेरि अब लामो भयो साह्रै कहाँ हेर्न सकिन्छ त डेढ घन्टाको भन्नुहुन्छ होइन अब हामी बस्दा बस्दै बिस बाइस मिनट गएको हामीलाई थाहै नै हुँदैन आधा एक घन्टा बितेको त त्यो थाहै पनि हुँदैन कि पडकास्ट नर्मल्ली 20-25 मिनट त फ्यामिलियर हुनै टाइम लाग्छ कि गफ गर्दालाई होइन त्यहीमाथि अब माल्टामा त झन् त्यस्तो क्यामरामा फ्यामिलियर भएको मान्छे पनि कमै हुनुहुन्छ नि त होइन अब तैँले देख्छस् नि आउने बित्तिकै कतिको अब बोली एकदम स्लोली निक्लिन्छ तर पछि बोल्दा बोल्दै कस्तो मजाले खुल्नुहुन्छ नि होइन जसभित्रसम्म पुगेर गफ गर्दाखेरि भित्रको कुराहरू सबै कुराहरू सेयर गर्नलाई चाहिँ टाइम लाग्छ कि जसरी नि त्यो भएर पनि हाम्रो मिनिमम एक घन्टाको त्यस्तो चाहिँ भइरहेको हुन्छ लामोमा त एक घन्टासम्म ठिकै हो एक घन्टा चाहिँ ठिकै जस्तो लाग्छ मलाई त्यही त जस्तो नेपालमा सबभन्दा तँलाई मनपर्ने पडकास्ट चाहिँ कसको लाग्छ सुशान्त प्रधान अलवेज मलाई सुशान्त प्रधान एकदमै ट्यालेन्टेड लाग्छ होइन अनि उसको कुराहरू एकदम डिप इन्साइड हुन्छ होइन एकदम मजाको कुराहरू उसले एकदम नलेजेबल छ कि सुशान्त प्रधान आफैमा पनि यो हुन्छ नि नलेजको भण्डार जस्तो लाग्छ उसलाई एकदम स्टडी गर्छ नि त उसले एकदमै स्टडी गरेर पडकास्ट गर्छ उसले मैले उसको धेरै पडकास्टहरू हेरेको छु फलो पनि गर्छु उसलाई जस्तो होइन त्यो यस्तो हुँदो रहेछ आफ्नो जनर हुँदो रहेछ कि जस्तो सञ्जयकोमा चाहिँ अब हिज अल्सो ट्यालेन्टेड होइन उसलाई पनि अब हामीले कमी त जस नेपाल मलाई चाहिँ कस्तो लाग्छ नि नेपालमा पडकास्ट भनेर चिनाएको नै सञ्जयले हो जस्तो लाग्छ मलाई त अझै चिनाएको त्यो प्याटर्नै चेन्ज गरिदिनु भएको कि उहाँले चाहिँ होइन अब पछिल्लो क्रममा अब सुशान्तको नै सुरुमा स्टार्ट गर्दाखेरि कस्तो थियो सेटअपहरू डिफ्रेन्ट टाइपको थियो कि होइन अनि अहिलेको जुन फाइनल चाहिँ अहिलेको फाइनल त्यो लामो भइसक्यो अहिलेको सेटअप चाहिँ अहिलेको दामी होइन तर पहिलाकोहरू होइन ओल्डेस्टहरू हेर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट छ कि अलिकति भिन्न टाइपको अब सुरु सुरुमा त्यही त हो नि उहाँलाई पनि त सिक्नु लाइक थियो अब समय हुँदैन आफ्नो बिजनेस एक ठाउँमा छ होइन पडकास्टलाई पछि जस पछिल्लो कुरा पछिल्लो चाहिँ सबै गर्ने राम्रो भएको छ र अहिले पछिल्लो आउनेहरूले त सबैले पनि बुझेर ट्याक्क पहिला नै सेटअप मिलाएर आउनुहुन्छ होइन सजनकै कुरा गरौँ अब सजनले त झन् डिफ्रेन्ट टाइपको निकालिदिनु भयो झन् बसेर होइन हातमा माइक लिएर बसेर टक्क तरिकाले जस्तो अब सुशान्तकै हाम्रो सिसनको विश्व लिम्बूको हेर्दाखेरि चाहिँ टक्क टेबल यस्तै हाम्रो यस्तै सेटअप टक्क हेडसेट लगायो गफ गऱ्यो होइन त्यो टाइपको छ नि त जस्तो अब विश्व सरको आफ्नै छ जनर होइन उहाँले लिएर आउने गेस्ट जोइन गर्ने भनौँ न अझै सिलेक्सन डिफ्रेन्ट टाइपको छ सजनको त चाहिँ मलाई म्याक्सिमम् त अहिले प्रमोसन फ्री फिल्महरू प्रमोसन जस्तो लाग्छ कि मलाई त फिल्ममा आउँदा नयाँ गीत आउँदाखेरि होइन गेस्टहरू त्यस्तो तरिकाले तारिफ गर्नु जस्तो मान्छु मैले अब सुशान्तको त भन्नै परेन होइन उहाँको त एकदमै बास तरिकाले सोच हेर्नुपर्छ त्यो थोरै पनि मिस्टेक हुँदाखेरि हामीले अब थोरै पनि छोड्दाखेरि त्यो बुझिँदै बुझिँदैन कि
सुरुबाट अन्तिमसम्म हेर्नुपर्छ कि उहाँको चाहिँ होइन त्यस्तो डिप कुराहरू हुन्छन् त्यसमा. अनि सुशान्त आफैले पनि त्यो कुरालाई एकदम स्टडी गर्नु जस्तो मान्छु कि मैले गेस्टलाई बोलाउनुभन्दा पहिला त्यो हाम्रो कुन कुरामा गफ हुँदैछ होइन. खै अब सञ्जयको त अब कुरै नगरौँ होइन, जस्तो अब उहाँहरूकोमा त्यो टाइपको गफ पनि हुन्छ, फन्नी टाइपको हुन्छ नि, जस उहाँले पनि सबैलाई चान्स चाहिँ दिनु जस्तो मान्छु कि मैले चाहिँ पडकास्टमा चाहिँ. त्यो मेरो आफ्नो ओपिनियन होइन, ठिक हो, त्यही नै हुने यार, यस्तै यस्तै कुराहरू हुन्. कति मिनट भयो हाम्रो? सक्ने बेला भएन, 25 मिनट भइसक्यो नि. जस मैले थोरै आज चाहिँ नर्मली यिनै कुराहरू सेयर गर्न मन लाग्थ्यो कि मलाई चाहिँ, जस्तो हाम्रो क्यामेरा पछाडि भएको अझै सागर होइन, मेन त सागर भाइ आउनुपर्ने क्यामरामेन हाम्रो टेक्निसियन भनौँ न, मलाई चाहिँ रिप्लेस गर्नुपर्ने हो सागर भाइले है, कि रिप्लेस गरिदिने अहिले यस्तरी गरेर. हुन्छ, सागर भाइको नि आफ्नो कुराहरू किन यति गाह्रो हुन्छ कि यार सुदीप बन्द ल सस्तो. सागरलाई नि मैले भन्यो अहिलेबाट होइन, उसले हात ठलाएको छ, मिल्थ्यो नि मैले यताबाट पनि एउटा खिचेर होइन त्यसले हात ठलाएको हुन्न भनेको राखिदिन्थ्यो कि होइन. जस्तो अब तँलाई नै भन्दाखेरि होइन होइन होइन, अब प्रसाद सरलाई भन्यो होइन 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 भन्नु चाहिँ खास के हुन्छ क्यामरा अगाडि आएर बोल्दाखेरि चाहिँ खासमा. तँ त एकदम उयो छस् नि त क्यामरामा, एकदमै युज टु भनौँ न, युज टु भयो अहिले चाहिँ पछि पछि, पहिला त मलाई पनि त्यस्तै हुन्थ्यो. त्यही त मलाई होइन, मलाई पनि खासमा क्यामरा त्यस्तो क्यामरादेखि एकदम डर लाग्ने त होइन कि, त्यो कुराहरू खास के बोल्ने होइन, कसो बोल्ने, त्यही त किन नमिल्यो, मिल्यो त फ्री आफै हामीले भन्ने फ्री फ्लोइङ, त्यही त अलिकति कन्सियस हुनुपर्छ होइन. अब बाहिरतिर त ठिक हो, यो यो उसमा चाहिँ यो फिल्डमा चाहिँ त एकदमै ठिक हो होइन. अहिले यो इस्यु भयो, अब त्यो रहर पनि होला होइन, सुरुबाटै फेस. अब हाम्रै रोशन सरको सुट गर्ने बेलामा होइन कस्तो भएको थियो होइन, के बोले त बोले, दुई तिन चारचोटि हामी त्यसै सुट गरेको छौँ नि, कहिले टेक्निकल कुरा मिलाएको छैन, कहिले के मिलाएको छैन, त्यस्तो भएको थियो. जस्तो अहिले चाहिँ जस मलाई कस्तो फिल हुन्छ भने अहिले चाहिँ इजी हुन्छ कि, जति नै बाहिर जति नै थकान होस्, खानै नआएको भोको किन नहौँ होइन, यहाँ आएपछि त्यो सब कुराहरू बिर्सिन्छु म, यो चेयरमा बसिसकेपछि तब केटाहरूले उता ल सुरु गरौँ भन्ने भयो नि, बानी परिसक्यो त्यो एकदम, कि जति नै टेन्सन किन नहोस् मलाई होइन, बाहिर अब झगडै गरेर भनौँ न, अब ड्राइभिङ गर्दाखेरि कहिले कहिले टेम्पर नि हुन्छ नि त, र पनि यहाँ आइसकेर अगाडि गेटसँग बोल्न थालेपछि अब हामीले नि खासै त्यस्तो स्टडी त गरिँदैन होइन, को अब नर्मल्ली कन्भर्सेसन नै हुने हो. जस्तो अब फुटबलको कोही आउँदै हुनुहुन्छ नि ऱ्यान्डम्ली, त्यो फुटबलको सम्बन्धी सामान्य ज्ञान त हो नि होइन, जनरल नलेजहरू भइहाल्छ. त्यस्तै त्यसरी नै सुरु गरेपछि अनि त्यही बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै डिपमा पुगिन्छ, जस रमाइलो फिल हुन्छ मलाई चाहिँ. त्यो भयो अघि त्यहाँ यसो अघि पछाडि बस्छु हेर्छु भने गाह्रो हुँदो रहेछ. ठिकै छन्, यिनै हुन्छ. अब खास आजको त्यस्तो स्पेसलै भनेर हाम्रो केही पनि होइन, मलाई चाहिँ खास नयाँ सेटअपमा गेटसँग भन्दा पनि आफ्नोसँग चाहिँ बस्नु पाए हुन्थ्यो टाइपको एउटा मन त थियो, सुदीपले पुरा गरिदिथ्यो होइन, मेरो रहर पुरा गरिदियो सुदीपले. अब नेक्स्ट हाम्रो अभियसली पनि गेस्टहरू नै आउनुहुन्छ. अझै एउटा कुरा भन्न चाहेँ सुदीप, मैले मलाई दुईजनाले नेपालबाट कमेन्ट गर्नुभएको थियो होइन, यो अहिले माल्टामा वर्किङ भिजामा भिजा दिन अलि गाह्रो भइरहेछ नि त होइन, वर्किङको अलि रोकिएको छ, स्टुडेन्टको चलिरहेछ अहिले रहेछ, अनि सायद उहाँहरूले स्टुडेन्टमा अप्लाई गर्नको लागि होला तपाईँको पडकास्टमा, जस्तो यसको विषयमा नि भनिदिनु न, स्टुडेन्ट भिजामा आउँदाखेरि कतिको स्कोप छ होइन, र आएपछि कामहरूलाई कतिको काम गर्नु पाइन्छ, जस्तो अस्ट्रेलियाहरूमा 20 घन्टा भन्दा धेरै गर्नु पाइँदैन नि त, लुकीछुपी गर्दाखेरि प्रब्लमहरू आउने हामी सुनिरहेछौँ नि त, सायद त्यही कुराहरू होला उहाँहरूले जान्न खोजेको पनि. यदि तपाईँहरू कोही भर्खरै स्टुडेन्ट भिजामा आउनु भएको छ भने, अथवा स्टुडेन्ट भिजामा लिएर आउनु भएको छ, लिएर आउने मान्छेले त सबै राम्रो हो भनिहाल्छ नि होइन, तपाईँले स्टुडेन्ट भिजामा अप्लाई गर्नुहोस् राम्रो छ, अझै मैबाट गर्नुहोस् भन्छ नि त मान्छेले होइन. त्योभन्दा नि आउनु भएको होइन, भर्खरै आउनु भएको त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ प्लिज हामीलाई सम्पर्क गर्नुहोस्, र यसरी नै तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ यहाँबाट सेयर गरिदिनु भयो भने अरूलाई पनि हेल्प पुग्ने भयो नि त. त्यस्तो कोही हुनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुभयो, डिस्क्रिप्सनमा हेर्नुभयो भने हाम्रो सबै कन्ट्याक्ट डिटेल्सहरू सबै तपाईँहरूले त्यहाँ पाउनुहुन्छ. केको लागि कन्ट्याक्ट गर्ने? स्टुडेन्ट भिजामा आउँदा नेपालदेखि होस् अथवा दुबईदेखि बाहिर कुनै पनि कन्ट्रीबाट माल्टामा चाहिँ स्टुडेन्ट भिजामा आउँदाखेरि कतिको त्यो उहाँहरूले भन्नुभएको काम गर्न कतिको सहज हुन्छ होइन, जस्तो 20 घन्टा मात्र काम गरेर त पुग्दैन नि त हामीलाई होइन, यहाँ बस्न खान कतिको एक्सपेन्सिभ छ, जस्तो कलेजहरूमा आएर पढ्नु नै पर्ने हो कि अथवा काम गर्न पाइने, यिनै कुरा होला उहाँले बुझ्न खोज्नुभयो टाइपको एउटा भिडियो त्यस्तो भयो भने बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ दुईजनाले मलाई म्यासेज गर्नुभएको थियो होइन. त्यो भएको त्यो नै राम्रो कुरा हो
होइन मान्छेलाई एउटा नयाँ कन्टेन्ट पनि हाम्रो लागि कन्टेन्ट भयो उहाँहरूको लागि एउटा नलेज हुने भयो अप्लाई गर्दा ठिक होला या नठिक होला भन्ने कुराहरू तिनै हुन् र अरू केही छ अरू खासै केही छैन रमाइलो भयो आज एउटा एक्सपिरियन्स होइन हजुर अनि म खासै बोल्ने मान्छे होइन नि यो खासै बोल्दैन बोल होइन बोल्न त फेरि बोल्न राम्रो नै बोल्छ नि यो फेरि यसको जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने क्यामेरामा अथवा माइकमा बोल्दाखेरि याद गर्नुभएको थियो त्यो भिडियो तपाईँले हेर्नुभयो कि हेर्नु भएन हाम्रो तामाङ समाजको हुने बेलामा यसले इन्टरभ्यू नै लिए जस्तै लिएँ होइन अनि त्यसमा कमेन्टहरू पनि कस्तो राम्रो थियो कि जस्तो बोल्ने स्टाइल हुन्छ नि एक्सन होइन एक्सेन्ट भन्नु एक्सेन्ट के म एक्सन गर्न लाग्यो एक्सेन्ट टिचिङ हो फाइट गर्ने हो त्यो चाहिँ सुदीपको चाहिँ अलि राम्रो छ लाइक मान्छेहरूले क्या चाहिँ विशेष गरेर मान्छेलाई त्यही त धेरै सम्झिन चाहन्छु मैले यहीँबाट किनभने मान्छेले त हरेकचोटि यार हामीलाई यार हाम्रो उठान उठा अँ राम म यहाँ सुटमा छु भन त भइसक्यो गर्दै हो कता छौ तिमी आइज न आइज ट्याक्सी लिएर आइज नि त यहाँ बोल गरेर आइज न घर हामी यहाँ सुट गरिदियो कि सुदीपमा कहाँ सर एमजारबाट यहाँ अत्ताडा आउनलाई कस्तो टाढा हो र हौडा रहेछ आइज न बिजी हुनाले नि सुदीप र म यहाँ उसमा छौँ सुट गर्दै हामी कति बेर गरिन्छ र अब हामी गरेपछि जाउँ न त लिन ल बस्ने भन्दा त्यसै ल बस ल बस हामी आउँछौँ है त ए अँ सर सर यहाँ सर यहाँ छ कि ल तिमी कहाँ हो भन त कामबाट निस्क्यो कि कता ल त्यहाँ बसिसक्यो प्रशान्त सर आउनु सर है त्यहाँ छ कि ल पुग्न दे त कि ल त्यो तपाईँले चाहिँ देख्नुभएको छ नि इन्जारको राउन्ड अबाउटमा छ काम गर्न नम्बर छ कि छैन तपाईँसँग रामको ए छ नि सरसँग खास त्यही हो सकिन्थ्यो यार हामीले नि सकिन्थ्यो खासै त्यस्तो उस्तो थिएन आधा घन्टा भइसक्यो होइन भन्न हो केही कुरा गर्नु यार मैले के कुरा गर्दै थिएँ खासमा सागर भाइ अनि त्यो के कुरा गर्थ्यो अँ तैँले कस्तो एक्सपिरियन्स भयो भनेर भन्दैछस् त्यही हो समरीमा होइन म पछाडि म चाहिँ एमसिआर हो होइन अपरेटर हो म यसको यो पोडकास्टको होइन अहिले चाहिँ म अगाडि फ्रन्ट द क्यामरामा आइरहेको छु यसले चाहिँ नि भनौँ न बोलौँ यो यो सेटअपको नयाँ सेटअपको बारेमा बोलौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा थिम लिएर हामीले बोल्ने एउटा कोसिस जस्तो गऱ्यौँ होइन मलाई रमाइलै भयो खासमा खासमा खासै म एकदम फ्यामिलियर होइन मैले तपाईँहरूलाई पहिला पनि भनिसकेँ अनि म त्यति कम्फर्टेबल पनि छैन खासमा होइन बोल्ने तैँले बोल्ने बोल्छ एक्सेन्ट राम्रो छ त भनिस् होइन त्यो मात्रै भएर होइन खासमा होइन के अरे एकदम क्यामेरा कन्सियस भइन्छ नि त यस्तोमा आइसकेपछि होइन त्यो भएको भएर त्यो नै हो अनि खासै बोल्ने कुरा पनि त खासै के छ र तैँले क्वेसनहरू सोधिस् भन्ने म आन्सर दिन्छु होइन खतरा सोधिदिन्छु त्यसै अब चाहिँ है अब चाहिँ मिल्यो है पानी हुन्छ नि ऊ त के हो त पानी यसलाई माथि पठाइदिनु माथि जानु माथि छैन पानी अहिले के अरे यसलाई ल हेर ओहो तँलाई त हामीलाई त पापै लाग्छ यसलाई पानी नदिएर त कत्र रमाइलो फिल भइरहेको छ र मलाई त जस्तो जस्तो के ओल्डेस्ट कन्ट्री इन द वर्ल्ड जनरल नलेज कहाँ जिके सोधिरहेको ओल्डेस्ट कन्ट्री इन द वर्ल्ड नेपाल हो कसले भन्यो मैले भनेको होइन ओल्डेस्ट कन्ट्री इन द वर्ल्ड नेपाल हो कि नेपालको हिस्ट्री हेरिस् भने नि के अरे अति नै ओल्डेस्ट नेपाल नेपाल कति कहिले इस्टाब्लिस अथवा कहिले भेटिएको कहिले फाउन्ड भएको भन्ने कुरा चाहिँ नि भनौँ न होइन होइन तैँले गुगलमा हेरेर भन्ने नै भएस नि म त नेपाल यत्तिकै भनिदिएको तर नेपाल नेपाल पनि ओल्डेस्टमा पर्छ पुरानो पुरानोमा चाहिँ पर्छ इन्डियाभन्दा पुरानो चाहिँ हो जेस होइन होइन र अरू त अब के कुरा गर्नु त्यस्तो त्यो जिके नलेजहरू नै अलिअलि भएको जनरल नलेजहरूकै कुराहरू सोध्नु तैँले सोद्धा नि हुन्छ नि को होस् पनि त आफू पनि ल्याएर मलाई यहाँ थेचार दिइस् होइन के सोध्नु होला होइन
केरे सजन साजन श्रेष्ठको पडकास्टको नाम चाहिँ के हो? के अरे लास्टमा चाहिँ के भन्छ द लास्ट क्वेसन द लास्ट क्वेसन द लास्ट क्वेसन अनि सञ्जय सिलवालको सञ्जय सिलवालको त्यो त्यसको पडकास्टको नाम छ र छ नि ब्यास इन्टर ब्यास हो कि के भन्ने त्यो त उनीहरूको मिडिया उसको नाम भयो होइन कम्पनीको नाम भयो उनीहरूको चाहिँ के हो यार त्यसमा त सञ्जय सिलवाल नै छ होला यार युट्युब च्यानलमा त के भाइ अरू हाम्रै कुरा गर्नु अलिक राम्रो सोध्नु क्वेसन अनियर त्यो अनियर त जे पनि अनियर भइहाल्यो मैले मोबाइल निकालेर गर्दैछु अनियर भइहाल्यो होइन होइन उसको सञ्जयको चाहिँ अनियर नै हो कि नाम अनियर त हाम्रो नै अनियर हो नि नाम पो होइन हामी अफेयर हो र मिस्टर कुल हो नि हाम्रो मिस्टर कुल पड्का ए कस्तो बिर्सेको यार सुदीप यार मैले यार अँ यार के मान्छेले मान्छेले भन्नुभएको मलाई यो त न्युजिल्यान्डबाट सुदीपलाई एकचोटि गीत गाउने भनेर मान्छेले भन्नुभएको गाइदिनु त्यो त्यो गाइदिन तस्बिर गाइदिनु कहाँ गाउँछु यार गाइदिनु गाइदे राम्रो हुन्छ कि होइन त्यो हाम्रो एउटा दाढी झुप्प भएको गिटार छैन कि सही हो त्यो के दाढी झुप्प भएको र अनि अर्को एकजना हुनुहुन्छ नि हाम्रो दिनेश सर होइन किल्पिल तिनीहरूको नि यस्तै खालको हो नि खास होइन ल यार ब्रो यार कहाँ यार त्यसले त मलाई यस्तो गरिदिइरहेको म त यस्तो म त नेपालमा हेर्ने भनेको के अरे सुशान्त प्रधानको अनि त्यसपछि इन्टरनेसनल हेर्ने भनेको जय सेट्टीको अति नै दामी हुन्छ जय सेट्टी जय सेट्टी भनेको मलाई पोडकास्ट एकदम मनपर्छ अनि अनि त्यसपछि नलेजेबल हुन्छ भनौँ न मलाई किनभने एकदमै एकदमै दामी लाग्छ जय सेट्टी चाहिँ अरूहरूको चाहिँ गेस्टहरू हेरी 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 कति मिनट भयो एउटा गाइदियो नि त के छ र गाउन होइन धेरै भयो नि मैले लगभग बिस बिस वर्ष भइसक्यो नि होइन त्यस्तो गुनगुनाउने म त एकदम एउटा अनौठो लुकेको प्रतिभा पनि एकदम त्यो बाथरुममा हुँदा मात्रै हो बाथरुममा त हामी हो बाथरुममा हुँदा मात्रै हो तर उसमा नि गएर सेकेन्ड कि थर्ड भएको त्यो नाइन्टिजतिर छ नि नाइन्टिजतिर म बिग आइकनमा थर्टिन कि फोर्टिनतिर थर्टिन कि फोर्टिनतिर होइन त यसले त्यो बिग आइकनमा फर्स्ट सेकेन्ड थर्ड के भएको थियो नि 20,000 कति थियो त्यति बेलाको प्राइस पनि त्यो जितेको भए त हाम्रो कहाँ जाने प्लान थियो नि सौरा उता पूर्व सुर्व जाने घुमिन्थ्यो नि घुमिन्थ्यो नि 20,000 भए हो नि त्यति बेला रमाइलो हुन्थ्यो नि त्यति बेला पाँच हजार उठाएर त हामी कहाँ अल ओभर द नेपाल नै घुमिँदैछ होइन घुमिन्थ्यो नि तैँले त्यहाँ बाबु के अरे वाट्सएप खोलेको हेर्दा मेरो त्यति बेला एउटा दामी फोटो छ कि वाट्सएपमा मैले कता पठाएँ जस्तो लागेको थियो मैले कसलाई त्यो हामी उता जाँदा कि सुदीप इलाम पूर्व पूर्व जाँदाखेरिको कि तँलाई याद छ मैले फर्स्ट टाइम त्यो बेला बियर खाएको थिएँ होइन अनि कोसी ब्यारेजमा म कहाँ माथिबाट हाम फालेको छ तँलाई छ नि छ त्यो त्यहाँको भाइहरू पौडिरहने भाइहरू भन्दा पनि म माथि गएर हाम फाल्छु भनेको पछि दुर्गाले दिएन होइन दुर्गाले तान्यो लभली होइन भाइ लभली छ नि होइन बवाल भइरहेछ मैले त्यो त्यहाँ भाइले पठाउँछु र नि भाइले हेर्छ कि पक्कै बाबु के अरे त्यति बेला अँ यहाँ त्यो बवालै रमाइलो मोमेन्ट थियो हाम्रो सामान्य एक्सिडेन्ट पनि भयो होइन सामान्य त के भन्ने खत्रै भन्ने थियो एक्सिडेन्ट हाम्रो त्यो फर्स्ट मवाला याद गरिस् ए कस्तो लुरे थियो हेर्दा बाबु म त्यति बेला हामी फर्स्ट यति बेला हामी पूर्व जाँदै थियौँ अनि मैले कहिले पनि बेर नखाएँ नि यिनीहरूको कर्कामा खाएँ होइन त्यसपछि बाटोमा सुत्तिको त्यो चैतको काम थियो त्यति बेला यार न्यु इयर मनाउनु गएको थियौँ नि त हामी होइन भनेर चैतको त्यो कवरिङमा त्यो पिच बाटोमा यत्तिकै सुतेको यार म यार अरू त नरहेछ मसँग तसँग हुनुपर्ने भयो त्यति बेलाको त इलाम सिलाम माखिसकेको फोटोहरू मसँग छ यार फेसबुक पनि हालेको छु मैले ठिक छ यार रमाइलो यिनै यिनै हुन् होइन केही छ तेरो यस्तो भन्न कुरा निकाल्ने यार तपाईँले कुरै निकाल्ने के गर्ने होला कुरा है अरू बेला त मजाले कुरा आउँछ नि त है अन्त यस्तो बेलामा चाहिँ कुरै नआउने कि नआउने के भरतले कसरी कुरा गर्छ होला भन्ने इमेजिन मात्र गर्न अब तैँले गेस्टसँग हरेक गेस्टसँग एक डेढ घन्टा बिताउँदाखेरि भरतले कसरी चाहिँ गर्छ होला भन्ने सोच्न तैँले एकचोटि तेरो त त्यो हो नि एउटा के भन्छ अरे मान्छेको सबैभन्दा एउटा एउटा ट्यालेन्ट हुन्छ नि एउटा लुकेको
तैँले प्रतिभा भनिस् नि त्यस्तै खालको त्यो लुकेको भनौँ कि अब देखेको भनौँ होइन तेरो बोल्ने भनेको तेरो उसमा छ नि त कामै बोल्ने होइन तेरो बोल्नमा अचम्म हुन्छु कि म पनि अब जस्तो अननोन हुन्छ नि सबैसँग त म पनि फ्यामिलीहरू हुँदैन चिन जानेको भइदिएन नि त होइन तर म साथी भएर त अहिले यहाँ के बोल्ने अन्त हुँदो रहेछ भने फर्स्ट टाइम भेटेको मान्छेसँग कस्तो हुन्थ्यो होला होइन तर त्यति बेला त केही न केही टपिक हुन्छ र त्यही टपिकमा लगेर चाहिँ हामी कुरा राख्यौँ जस्तो अस्तिको हाम्रो दीपक सरकोमा चाहिँ अलिकति मलाई त्यस्तो उसको फिल भएको थियो कि त्यस्तो हामीसँग केही थिएन नि त कुरा त्यो बेला चाहिँ केही न केही भयो भने चाहिँ सजिलो हुने कि कुरा गर्नको लागि होइन के छ त्यहाँ फ्युचर प्लान माल्टामा बस्ने सोच छ कि तेरो बाहिर निस्किने छ हुन्छ यस्तो त अफेयरमा कति कुरा गरिन्छ अफेयरमा कति कुरा गरिन्छ भएर पनि होला कि अब हाम्रो अडियन्सहरूलाई के भन्नु राम्रो छ नि प्लान मेन भनेको त बिहा गर्ने प्लान एकदमै धेरै राम्रो छ तर सक्सेस हुन्छ कि हुन्न भन्ने कुरा 100% हुन्छ नि सक्सेस त वे मेन भनेको बिहा गर्ने हो मेन भनेको बिहा गर्ने थियो नि बिहा गर्ने बेला भइसक्यो मेरो नि भयो होइन गर्नुपर्छ 30s लागिसक्यो यार होइन हामीले त्यो बिताएको दिनहरू अहिलेको बालबच्चाहरूलाई थाहा हुँदैन नि हो हामी 90s जति रमाइलो गरिन्छ सुनौलो 90s हो कि हाम्रो स्पेसली हाम्रो नै हो कि हाम्रोभन्दा पहिलाको 80s दाईहरूले भनौँ न हामीभन्दा सिनियर दाई उहाँले पनि गर्नु भएन उहाँले 80s पनि गर्नु भएन होइन हामीले 80s दाईहरूले चाहिँ के रमाइलो गर्नु भएन भन्दाखेरि अहिलेको सिचुएसन रमाइलो गर्नु अहिलेको चाहिँ होइन बुझिस् नि ठ्याक्कै अहिलेको यो करेन्ट सिचुएसन चाहिँ रमाइलो गर्न सक्नु भएन कि किनभने अहिले अहिलेको चाहिँ त उहाँहरू त 40 गरिसक्नु भयो नि त होइन उहाँले रमाइलो गर्न मिलेन नि त उहाँहरूको पालापन पनि हाम्रो ठिकै भन्यो होला नि है होइन मैले भन्न खोजेको चाहिँ जस्तो हामी 90s जति पनि छौँ नि 90s नि अझै 98, 99 त्यताको चाहिँ होइन त्यताको त भाइ पनि जस्तो लाग्छ होइन जस्तो हामी 91, 92, 93, 94, 95 जति रमाइलो गऱ्यो नि यो 5 दौरानमा होइन जस्तो भर्खरै हाम्रो अब टिनेज हुँदाखेरि पनि होइन रमाइलो त्योभन्दा अगाडि ओए भन्न गर्लफ्रेन्ड बनाउने भन्ने चलन थिएन नि त दाइहरूको बालामा थियो होला तर त्यस्तो हाम्रो जस्तो थिएन कि किन नआउने दाइहरूको बेला कति थियो कति थियो नि थिएन होला जस्तो लाग्छ मलाई यार तैँले के कुरा गरेर अहिलेभन्दा पहिला पनि बाबालाई थियो कि गर्लफ्रेन्ड बनाउने हो त होइन हाम्रो बाबाहरूको पालाकोतिरको कुरा गर्न ल लुकीछुपी सुन्नु भाइ क्या मजाको त्यो लुकीछुपी होइन त्यो कान्लाबारी खेतबारीमा गएर त्यो जहाँ बनाए पनि गर्लफ्रेन्ड बनाउने थियो नि त होइन अहिले तैँले फोनबाट बनाउँछस् होइन टिकटक हेरी हेरी होइन टिकटक हेरी हेरी बनाउँछस् अनि त्यसपछि इन्स्टाग्राममा फलो गर्छस् अनि सुन्नु अनि पहिलातिरको कुरा होइन चिठी लेख्ने लुकी लुकी भेट्ने होइन केही थिएन सुन्नु सुन एउटा त्यहाँ जाने एउटा जाने हुन्छ नि बाबाजीको कुराहरू सुन्दा एक ठाउँमा जाने एउटा पोइन्टमा जाने अनि त्यहाँ केही लेखेर त्यहाँ राखिदिने ढुङ्गाले गरेर अनि अर्को होइन पार्टी आउँछ अनि त्यसपछि होइन अनि त्यसले त्यो चिठीमा भनिदिइरहेको हुन्छ कि होइन के अरे नेक्स्ट भेट हाम्रो यो डेट भनेर यो टाइम होइन अनि त्यसपछि दुईजना जानु पऱ्यो भनौँ न ल एक महिना पछाडिको डेट आज दियो होइन अनि दुईजनाले एक महिना पछि त्यो सम्झिनु पऱ्यो कि परिपक्व है त्यो होइन एक महिना पछाडि यो गते यो बा के अरे यो टाइम के यो टाइममा यो समयमा हाम्रो भेट हुन्छ भनेपछि सम्झिनु पऱ्यो अनि दुईजना त्यही टाइममा पुग्नु पऱ्यो होइन अब ल एउटा आउँदा 15 ढिलो भयो होला यो मान्छे आउँछ कि आउँदैन भन्ने हुन्न होइन कुरेर बस्यो धेरै नै आएन ब्रेकअप त्यहाँ अहिले त फोन गर्न मिल्यो होइन ब्रेकअप त ब्रेकअप त हुँदैन थियो भारत ब्रेकअप अलिक रेयर नै हुन्थ्यो पहिला अहिले ब्रेकअप हुने भनेको अहिलेको टाइममा हो कि पहिला ब्रेकअप हुँदैन थियो कि होइन अहिले अहिले मान्छेहरूको दिमागमा धेरै छ कि भारत बुझ्नु यो अहिले वर्ल्ड वाइड नै अहिले एकदमै ह्युमन बिङ कस्तो भयो भन्दा अलिकति एकदमै रियलिस्टिक भन्दा पनि हुन्छ नि त्यो एरामा बाँचिरहेको हो कि अहिले त बुझिस् नि ब्रेकअप भनेको अहिले हुन्छ कि बुझ्नु पहिला हुँदैन्थ्यो कि ब्रेकअप धेरै ठिक ठिक तँलाई याद छ तेरो जिन्दगीमा लाइफमा जब बुझ्ने भएपछि अथवा अबुझै हुँदा होइन तँलाई याद भएको कुरा पर स्त्रीलाई सबभन्दा पहिला किस गरेको डेट थाहा छ तँलाई त्यो अनुभव सुना नि एक्चुली डेट भन्नाले नि अब यो टाइम थियो मेरो फर्स्ट यो चाहिँ थियो भनेर त्यो त एसएससीतिर हुनुपर्छ भरतार कि यादै छैन तिन चारजना भएर ए होइन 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 यस्तो हुन्थ्यो कि सुन्छ नि सानसानोमा त कस्तो हुन्थ्यो भन्दाखेरि होइन चोकेर खाइदिने होइन सानसानोमा दिमाग हुँदैन थियो किस गर्नु पनि घिन लाग्थ्यो क्या हो कि भन्दा सानसानोमा त ल जुठो गर्लफ्रेन्ड बनाइरहेको छ जुठो कहाँ खाने भन्ने हुन्छ नि त होइन होइन अन्त किस गर्न घिन लाग्थ्यो कि थाहा भएपछि चाहिँ थाहा भएपछि त त्यस्तै 9-10 हुनुपर्छ 9-10 है 9-9 हुनुपर्छ ए 9
धेरै पहिला रहेछ नि त तयार हो नाइन भने त यार हामी पढ्ने बेलाको नाइन भनेको त पहिल्यै हो नि लगभग 20 वर्ष पहिला 7-8 होला लाइक 2007-8 को कुरा हुनसक्छ त्यस्तै त्यस्तै हो नि तैँले भनेको कुरा ठिक हो नि यार त्यो नजिक जाँदा नै अब बनाउने टाइपको बनाउने होइन के खाना हुन्छ कि हुने टाइपको त्यो त्यो सेन्स नै जान्थेन कि हाम्रो पुग्दैन थियो कि अल त हुन्छ नि कि भन्ने कुरा कति इम्पोर्टेन्ट भन्ने कुरा होइन त्यो पछि पछि थाहा हुन्छ नि त पहिला के थाहा हुन्थ्यो र त्यही त के अरे तेरो त्यो पहिलाको थियो नि फर्स्ट गर्लफ्रेन्ड कहाँ छ अहिले थाहा छ तँलाई फर्स्ट गर्लफ्रेन्ड थाहा छ अस्ट्रेलिया छ समर इन द वर्ल्ड भने यति जोक गरिदिएँ मलाई मलाई थाहा छैन मेरो कहाँ छ भनेर चाहिँ के छ अब कहिले चाहिँ जाने नेपाल चाहिँ नेपाल जानुपर्छ यार मलाई त अब एकदमै नगएको धेरै भइसक्यो 25 कसरी भन्यो कहिले थाहा छ जानुपर्छ यार ढिलो भइसक्यो अब एकछिनमा जानुपर्छ त्यस्तो लाग्ने कि घर घरकोतिर जानु भनेर घरकोतिर जाने भनेर चाहिँ सोधे जस्तो फिल भइरह्यो कि मलाई 9:30 भइसक्यो जानुपर्छ नेपाल जाने हो नेपाल सँगै मिल्यो नि त सँगै जान पाए अझै बाबा सँगै बिहे गर्नुपर्छ कि एउटै जग्गामा पैसा पैसा बच्छ नि त बच्छ यार खासमा बिहामा अस्ति पनि कुरा भएको थियो नि त्यो एउटै उसमा मण्डप जग्गा मण्डपमा बिहा गरौँ हो अनि त्यो पार्टी प्यालेस पनि एउटै हुने भयो सबै एउटै एकैचोटि बुक गरे त भयो नि पण्डित पनि एउटै हुने भयो पण्डित एउटै हुने होइन पैसा बच्छ यार एकैचोटि गरौँ कि बराबर पैसा हालेर हो यार जति खर्च हुन्छ डिभाइड बाई टु गरिदिनु होइन सुन सुन आफै आफै किनी सेपरेट सेपरेट अरू खाएको त्यो जति पनि बाहिरको खर्च हुन्छ एकैचोटि गरिदिनु है डन भयो त ल त्यही त्यही यहाँहरूलाई म एकदम मान्छेहरूलाई चाहिँ चुलै निम्तो दिनुपर्छ है अरूलाई नभए पनि मान्छेहरूलाई चाहिँ चुलै निम्तो दिनुपर्छ हाम्रो सबैजनाको हाम्रो सबै शुभचिन्तक हाम्रो सबै साथीभाइहरूलाई चुलै निम्तो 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 होइन हामी त्यही निर्णय गऱ्यौँ के अरे एउटै मण्डपमा बिहे गर्ने होइन पैसा बचाउने फर्स्ट टाइम भयो यस्तो दामी हुन्थ्यो होला है खतरा हुन्छ भाइ मेन भनेको त एनी हाउ पैसा जोगाऊ दाजुभाइले त मैले गरेको थिएँ त यो ला यो लाउँदा दुख्दो रहेछ तँले त कस्तो दुख्दैन दुख्दैन यार मानि परिसक्यो मेरो भन्नु पऱ्यो दाजुभाइले त गरेको मैले थाहा पाएको छु है है अनि तेरो मेरो गरौँ गरौँ यार होइन घर पनि 25 गरौँ कि त्यसो भए ठ्याक्कै बिचमा गरौँ तेरो घर उता सिम्पानी मेरो घर यता तलतिर जिरातिर गरौँ पिरोटा ए जिरा भन्दा जिरो के जिरो जिरो किलोमिटर जिरो किलोमिटरतिर म त यार उहाँ गएर पनि कुनै कुनै त माल्टाको नाम भन्छु होला यार माल्टी होइन लामो बस्यो नि त जिरा छ नि त हाम्रो पनि जिरो जिरो किलोमिटर छ नि त हाम्रो जिरो जिरो किलोमिटर भन्न सान्जुवान छैन यार जिरो किलोमिटर पृथ्वी चोक आइसक्यो होइन पोखरा 1 किलोमिटर देखाउँछ कि होइन पोखरा 1 मेरो बिरोडाबाट पोखरा 1 हो कि होइन तेरो त पोखरा 3 होला पोखरा अझै 3 किलोमिटर बाँकी होइन नि हाम्रोबाट नि त्यस्तै 1-2 देखाउँछ क्या माथि हरिसुकतिर चाहिँ 2-2 0 किलोमिटर 2-2 यस्तो कति छ यार रमाइलो भयो यार हुन्छ यार यही नै हो यस्तै यस्तै हो कुराहरू होइन 1 घन्टै भयो भने त रमाइलो हुने यार फेरि हाम्रो पनि मैले हो पछाडि सबैभन्दा यसलाई छोटो गर भनेर गर्ने गर्ने आखिरमा होइन बोल्दा बोल्दा यस्तो हुन्छ घरिघरि होइन टपिक पाइयो र बोल्न थाल्यो भने चाहिँ म अचम्म हुन्छु कि अब कुनै कुरा मैले नसोध्दै प्याट्टो सब भनौँ अब जस्तो तँलाई भन्नु मन लाग्यो तर त्यो दिमागमा नआएको मैले कुरा प्याटर्न निकालिदियो भने अन्त अहिले त्यो कुरालाई भन्न लाउँदाखेरि लामो हुन्छ कि मलाई यस्तो फिल हुन्छ किन सम्झाएछ यो कुरा जस्तो हुन्छ कि त्यो आफूलाई पनि हुन्छ नि त्यहाँ हेर्दाखेरि चाहिँ सकौँ अब होइन 1 घन्टा भएको छ अब 10 मिनट म यस्तो यस्तै गर्न सक्छु भन्ने बेलामा चाहिँ कुनै कुरा लम्बे त्यतिले गर्दा 1.5 घन्टा पुग्छ कि त्यो 1 घन्टामा सक्छ नि 1.5 घन्टा हुन्छ कि त्यस्तै जस्तो अहिलेको त्यस्तै भएको छ त्यस्तो रमाइलो भयो आजको खास मलाई मन चाहिँ के थियो भने हाम्रो नयाँ सेटअपमा चाहिँ गेस्टसँग भन्दा पनि यदि सुदीप सुदीप नभएको भए पनि आज होइन म एक्लै मात्र भए पनि बरु छोटो गर्छु 15 मिनटको गर्छु तर एक्लै चाहिँ गर्छु भन्ने त्यो त्यहाँसम्मको सोच भएर नहुने कुरा त भएन नमान्ने भन्नु मान्ने मान्दैन नि पहिला त म धेरै पछि मानेको मान्दै मान्दैन एक्चुली रिसाए त म माथि यार रिसायो भन्दा नि झक् चर्को बोले होइन यता नगर्न न म आफै गरिहाल्छु किन त नगर्ने भनी टाइपले होइन वासरुमबाट निस्केपछि कि त्यस्तो भएको थियो तर मैले भने यसले नमाने त्यो कुरै हुँदैन होइन मैले भनेको यसले पिक खा भने मात्र नखाला नत्र भने अरू सबै खान्छ यसले होइन त्यतिसम्म मलाई कन्फिडेन्स छ कि सुदीप तँलाई एउटा कुरा याद छ अहिलेको जुन हाम्रो उमेर छ नि होइन साथी भन्दा याद आयो कि हामी विदेशमा पनि छौँ होइन साथीको महत्त्व चाहिँ मैले चाहिँ सुदीप पोडकास्ट खोल्ने बेलामा चाहिँ अलिकति फिल गरेँ अघि भने नि तँलाई होइन तेरो क्वेसन के हो साथी भनेको के हो तेरो विचारमा भन्ने कुरा होइन त्योभन्दा पनि अब चाहिँ हामीले तेरो अब हुन काम गर्ने ठाउँमा मैले सोध्छु नि त तँलाई
तेरो काम गर्ने ठाउँमा क्लोज अथवा अलि नजिकको साथी छ कि छैन भनेर सोध्छु नि त मैले ल्याएको छ अस्ति पनि जाँदा सोधेको थिएँ अन्त अहिले भने छैन त्यस्तो कोही पनि छैन तर अब हाम्रो साथी बनाउने उमेर पनि होइन कि सोधी होइन पहिला त वाइल्डै बनायो साथी त होइन जहाँ गइरहेको हुन्थ्यो नि साथी भन्ने बित्तिकै हुन्छ नि सबै चिज हो कि जस्तो पनि लाग्थ्यो पहिला एउटा पोइन्टमा होइन अहिले त मेरो अब भनौँ न हाम्रो त साथी नै छैन तपाईँ हामी भने जस्तो अरू एक दुईजना होइन हाम्रो साथीहरू ग्रुप छ नि त्यो बाहेक हाम्रो खासै साथी होइन होइन बनाउन नि यस्तो हुँदो रहेछ कि जस्तो दिनै पछि भेटिन्छ नि त मान्छे त दिनै पछि भेटिन्छ नि त नयाँ नयाँ अब काम गर्ने ठाउँमा भनौँ न त्यहाँ आउने जाने क्रम त चलिरहन्छ नि त जतै काम गर्न हालेको 2 वर्ष कस्तो हुन लागिसक्यो त्यहाँ कति धेरै मान्छे आउने जाने भइरहेको होला मैले त्यही सोधेको तेरो कोही छैन यार त्यस्तो मिल्ने साथी भन्दा कोही छैन यार सबै आयो आइहाल्यो गरेर गयो नि त तर अब अबको उमेर पनि हाम्रो साथी बनाउने उमेर चाहिँ होइन खासमा हो नि अब त करियर बनाउने हो नि क्या साथी बनाउने हो नि साथी जति बनाउने करियर पनि साथीहरू आफै बन्दै जान्छ जान्छ त्यो भयो तर साथी बनाउने उमेर त्यही नै हो एउटा टिनेज होइन हो रहेछ यार मैले पनि टिनेजमा हाम्रो जति साथीहरू भए महसुस गरेको अति नै धेरै साथीहरू हुन्थ्यो त्यहाँ त त्यति बेला होइन जो आयो जति धेरै साथी भयो त्यति रमाइलो लाग्ने जस्तो के त्यही भने होइन अब म तर म पहिलेबाट मिलेको मसँग कोही नयाँ आउने बित्तिकै मसँग भन्दा बढी क्लोज त त्योसँग हुन्छ कि मैले लिएर आएको साथीसँग होइन फेरि उसले लिएर आउँछ भने अर्को हुन्छ साथी त्यस्तो हुँदाहुँदै गएको थाहै भएन ल यार साथीको कुरा गर्दा गर्दै अर्को साथी आए हाम्रो कट्टु साथी बल्ल आयो यसलाई चाहिँ बोलाउनु पर्छ है यति बोलाम है यसलाई यहीँ बोलाम है ल ल के भन्छ तैँले बोलाम न बोलाम ए रामबहादुर रामबहादुर होइस रामै के हुन्न के हुन्न ल देखायो के अरे त्यही हो ल म जान्छु होइन थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नाउ होइन ल भरत होइन रमाइलो लाग्यो एउटा नयाँ एक्सपिरियन्स पनि भयो त होस्ट होइन म को होस्ट होइन ल अब हाम्रो अर्को साथी आउँछ हाम्रो अर्को बाल्यकालदेखिको साथी आउँछ त्यो बोल्छ होइन ल त्यही भयो ल जे जस्तो कुरा भयो होइन राम्रोसँग लिइदिनु होला पोजिटिभली लिइदिनु होला भन्न चाहन्छु त्यही नै हो खास अब तपाईँहरूलाई यदि हाम्रो कुराहरू मन परेन भने पनि पोजिटिभली नै लिइदिनु होला नकारात्मक तरिकाले नसोचिदिनु होला हाम्रो पोडकास्टलाई धेरै माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु हामीलाई अझै धेरै स्पेसली भरतलाई अझै धेरै माथि बढ्ने चाहिँ एउटा मोटिभेसन मिल्छ हौसला दिनुहोस् भन्न चाहन्छु र हाम्रो पोडकास्टलाई चाहिँ एकदमै मजाले अझै धेरै अगाडि लैजाँदै गर्दा लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि त्यसरी सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि तपाईँहरूलाई चाहिँ नि फ्युचर पडकास्टहरू चाहिँ नि रिलिज हुँदा तपाईँहरूलाई नोटिफिकेसन पुग्छ भन्दै म चाहिँ अब यहाँबाट बिदा हुन्छु नमस्कार यो चाहिँ रामबहादुर हरिबहादुरको छोरा मदन बहादुरको नाति होइन के हो भन्दै जान त्यही त हो नि होइन मैले मजाक गरेको अरे यो जस्तो मेरो लाइफमा चाहिँ होइन जस्तो साथीको कुरा जोड्दाखेरि चाहिँ सुदीप भन्दा पनि अझै पुरानो होइन मेरो बालापनको चाहिँ बल्लै हो जस्तो अघि मैले एउटा कुराहरू थियो कि हाम्रो पेन्टीको कहानी छ नि एउटा चड्डी भनौँ न यहाँनिर त त्यो चाहिँ योसँग हो कि खासमा है लाइक शिशु कक्षा शिशु भन्ने कतिलाई थाहा छ तपाईँहरूलाई थाहा छ सर शिशु नर्सरी त तलै भयो नि शिशु भनेको चाहिँ एक कक्षा भन्दा तल के ए शिशु भनेको नर्सरी हो क्या हो ए हो नर्सरी म त शिशु पढेको नि त शिशु पढेँ एक पढेँ दुई पढेँ तिन पढेँ अनि त्यसरी पढायो नि त हामी त होइन त कति कक्षामा तल अञ्जलीको यसरी म अञ्जलीबाट चाहिँ माथि आएर माथि आएको त्यस्तो भयो यार हामी बच्चैबाट यार सानैदेखि सँगै पढ्यो यिनीहरू डेन्जर पढ्नै नजान्ने थिएँ कि अनेस्टली भनेकै योहरू जान्थेन कि पढ्न होइन 7 कक्षा 8 कक्षा हुनेलाई हामी उता गयौँ कि टुर होइन टुर गएर आयो अनि प्रतिवेदन बनाउनु पर्ने त्यो सामाजिक सोसल स्टडीमा होइन यिनीहरूले मेरो कपी गर्थे यार फोटोकपी गरिदिनु कि पुरै लगेर मलाई फोटोकपी थाहा नहुँदाखेरि यिनीहरूले मैले लेखेको कुराहरूलाई गएर कपी गरेर ब्यान्डिङ सेन्डिङ गरेर सरलाई बुझाइदिनु भने पास भएर केटो त्यस्तो गर्दा गर्दै नि अब पास त अब भयो पास त हुनु नै पऱ्यो नि त अब पढेको होइन पढेको मान्छेको 84 पास त हुनै पऱ्यो भन्नु होइन अब त्यो जस्ट पास त भइहाल्छ नि राम्रो मार्क्स ल्याउन सक्यो होइन त्यो आफ्नो नाममा छ जसो जसो भान्डा कटायो भनौँ के छ कसरी आइपुगिस् त माल्टामा माल्टामा नि यहाँ तेरो मेरो भेट त अनौठै भएको थियो नि यहाँ ठ्याक्कै 1 वर्ष याद भयो तँलाई माल्टा आउँदै ठ्याक्कै 1 वर्ष हामी भेट भएको एक महाको 1 वर्षपछि भेट भएको तर हामी भेट भएको चाहिँ 1 वर्ष भयो 1 वर्ष अब 1 वर्ष कम्प्लिट भयो अब चाहिँ 2 महिना जान्छ हामी भेट भएको पनि होइन यार रमाइलो भएको थियो यार त्यति बेला है सुकमानले नम्बर मागेँ कि मेरो सडेनली नेपालमा यो पनि माल्टा म पनि माल्टा होइन अनि यसको यो माल्टा छ भने मलाई पनि थाहा छैन म माल्टा छु भने यसलाई थाहा छैन
कता कताबाट बुद्धि आएपछि पनि बुद्धि आएपछि चाहिँ भरत चाहिँ यही छ अरे भनेर त्यसले कताबाट सुन्या रहेछ होइन अनि बुद्धिले उतामा तैँले तैँले माइस होइन सुकमानसँग के बुद्धिले सुकमानसँग मैले कुरा गरेको थिएँ नजिक गर माइकलाई चाहिँ अलि अगाडि बस्न त टाढा पछाडि बसिस् कि सुकमानसँग मैले कुरा गरेको थियो अनि सुकमानले फेरि मेरो नम्बर दियो के अरे तेरो नम्बर मलाई दिएन मैले दिएको मैले त्यसलाई नम्बर पठाएँ रङ रङ नम्बर पठाएछ अनि पछि फेरि मिलेन तँलाई अनि त्यसपछि अनि ल तेरो नम्बरले म दिन्छु त्यसलाई भने तेरि मेरो नम्बर मागेको अरे अनि मेरो नम्बर तँलाई दिएर तैँले फेरि मलाई फेरि झुक्काइस् फेरि यस्तो तरिकाले झुकाएँ कि म अब कोठामा चुपो लगाएर बसिरहेको थिएँ अब थाहा पनि थिएन होइन सोचेको पनि थिएन नि त अनि त्यो त अब फोन आउँछ भनेर बसिरहेको थिएँ फोन आउँछ अनि त हेलो भनेको सुरु मैले त यस प्लिज भन्यो अब नयाँ नम्बरबाट फोन आयो हो तैँले यस प्लिज भनेपछि चाहिँ मलाई त्यस्तो फिल भयो कि अहिले त मलाई चिनेन होइन अनि अङ्ग्रेजीमा बोलेपछि त अङ्ग्रेजीमा दिदिउँ अनि त्यहाँमाथि सामान्य तरिकाले किन दिने आइएम रोबर्ट कार्लो फ्रम आउरा पुलिस स्टेसन क्यान यु हेयर मी भनेर होइन ढक्क होइन आउरा होइन त्यसले के भन्थ्यो यस्तै कि आइएम फ्रम बुजिबा पुलिस स्टेसन भनेको टेल मी भनेपछि त नि के भन्थ्यो त्यो थियो इङ्ग्लिसमा त यार त्यस्तै आई हेभ एरेस्ट वारेन्ट के भनेको थियो यस भनेपछि त यु लिभिङ बिर्की कारा भन्थ्यो मैले यस यस भनेपछि त ओके आइएम कमिङ देयर ओके टु एरेस्ट यु भन्यो ओके अँ काम काम भन्यो अन्त त्यो त्यति त्यो ठ्याक्क आइएम फ्रम पुलिस स्टेसन भन्नु बित्तिकै मैले चिनिहालेँ क्या फेरि सोरेज चिने नि त फेरि सोरेजको फेरि फेरि छैन रहेछ फेरि सानोमा हामी जस्तो थियो त्यस्तै रहेछ ओके काम काम भन्यो अनि त्यहाँ अब चाहिँ त मैले अँ त मलाई फोन गर्ने कुरा भएको दसैँ राम्रो भयो भने मनायो नि त्यसपछि चाहिँ दसैँ बवाल भयो नि नेपाली नै त्यस्तै मनाउनुपर्छ दसैँ मकैमा छ अब है जति नै टेन्सन भयो नि बाहिरको ठाउँमा आफ्नो साथीभाइहरू भेटभएपछिको मजा नै बेग्लै हुँदो रहेछ क्या साथीभाइ भनेको साथीभाइ नै हो क्या लास्टै जे पनि काम लाग्ने भनेको साथीभाइ दुःखमा भयो भने साथीभाइ चाहिन्छ होइन सुखमा पनि साथीभाइ चाहिन्छ र यो रक्सी जस्तो क्या चिन्ता पऱ्यो नि चाहिने होइन खुसी भयो नि चाहिने है साथीभाइ त्यस्तो हुँदो रहेछ खतरा बोल्दो रहेछ नि यसरी दुई घन्टा जान्छ हाम्रो त्यहाँ कति कुरामा खुसियाली भयो भने अब बर्थडे रक्सी नभए बर्थडे छैन होइन अब होइन हरेक टेन्सन पऱ्यो ल ल टेन्सन पऱ्यो या त ल्याए त भनेर खाइहाल्छ पुडीसँग झगडा भयो हो अनि रक्सी बुवासँग झगडा भयो रक्सी रक्सी खुसी भयो भयो रक्सी भगवान् बिहा भयो रक्सी ब्रेकअप भयो ल हेड ब्रेकअप भयो है म रक्सी खान जानुपर्छ भने गयो रक्सी आयो तर रक्सी चाहिँ खानु तर भन्न खोजेको यस्तो हो नि त रक्सी नै ठुलो कुरो होइन भन् होइन नि त भन्न खोजेको लिमिन खानु पऱ्यो होइन थोरै खानु पऱ्यो होइन ज्यान पनि राम्रो औषधि पनि हुन्छ होइन रक्सीले आफूलाई खाएको होइन नि त रक्सीले मलाई खायो होइन नि त यार मैले रक्सी खायो नि त होइन त्यो अनुसारले खानु पऱ्यो नि त अब रक्सीले नै अब आफूलाई खाइदिन्छ त त्यसो गरेर खान्छ त मान्छे कहाँ हुन्छ त होइन कहिलेकाहीँ यहाँतिर नै देखिरहेको हुन्छु मान्छेहरू नजिक गरेला मान्छेहरू देखिरहन्छ यहाँतिर नै मैले रक्सी खाएर भिजर खुट्टा फटाएर यो टाउको भुइँमा जोतेर बसिरहेको हुन्छ त्यसरी खानु भएन नि त होइन होइन अब जे कुरो गर्ने सकारात्मक नकारात्मक दुइटै छ क्या त्यो आफूले अब बुझ्नु पऱ्यो जे कुरो गर्ने फाइदा बेफाइदा छ त होइन त्यही त त्यही त हरेक कुराको हुन्छ यार तर यार विदेशमा जब त्यो तेरो मेरो भेट भयो होइन मैले सुदीपलाई भनेको थिएँ सबभन्दा पहिला होइन यस्तो यस्तो राम भेट भएको छ राम भेट भएको छ अन्त चिनेन बुद्धि भनेपछि बल्ल चिन्यो सुदीपसँग त भेट भएको थिएन नि त पहिला मेरो पोखरा आउँदा होइन तर बुद्धि यिनीहरूको चाहिँ भेट भएको थियो अनि जस्तो त्यसपछि चाहिँ यार एउटा रमाइलो भयो होइन इभन त म भेट हुँदा पनि त हाम्रो पडकास्ट स्टार्ट गर्ने भन्ने केही प्लान नै थिएन नि त हो अब यस्तो भएको थियो नि त मलाई पनि के हो भने पहिला अब माल्टा आयो भने त फेरि एक वर्ष बसेपछि भेट भयो नि त हाम्रो होइन थाहै थिएन नि त यहाँ त यहाँ छस् भने नि म पनि अब साथीभाइ त्यस्तो विधि थिएन गए पनि मेरो पनि यहाँ होइन काममा जा एक वर्ष त काममा जाने आउने चौकीमा बस्यो यस्तो काममा गयो आयो पकायो खायो ल होइन केही छैन कि त्यस्तो रमाइलो भने केही छैन त्यही माथि अब त्यो गाउँ जस्तो ठाउँमा बसेको नेपाली भेट्दै नभेट्ने अब मलाई त सुरुमा के हुँदा थाहा म भर्खर आउँदाखेरि क्या बाह्र त यसो हिँड्नु यस्तो नेपाल फेस्ट थियो भने बोलौँ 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 होइन बोल्न मन लाउने क्या फेरि पुरा भाउखाएर तसँगै बोल्थेन होला कि किन त हेर्दा फिलि जस्तो देखिन्छ नि त फिलिपिनोहरू जस्तो त्यो अब त्यो मैले भन्ने कुरा होइन अब अरूले कस्तो देखेको छ मलाई थाहा छैन होइन तर हामीलाई चाहिँ त्यस्तो हुने कि देखेपछि चाहिँ यो बोलौँ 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 जस्तो हुने तर उनीहरू चाहिँ अलिकति पुरानो मान्छेहरू होला सायद अलिकति
प्राउड फिल गरेर तैँले एउटा कुरा याद गरिस् अनि मलाई भन्नु अनि त्यही भएर त्यस्तो भएको थियो त्यो बेलामा अनि खालि त्यो क्या काम टु माथि काम टु रुम भए अनि पछि ट्याक्कै भेटेपछि चाहिँ ओहो बल्ल केटाहरू होइन केटाहरू छ है ल अब चाहिँ मेरो पनि कोही छ त यहाँ साथीहरू छ आयो भनेर इनर्जी नै छुट्टी हुन्छ इनर्जी नै छुट्टी भयो नि त भाइब नै छुट्टी भयो नि यस्तो भइसक्यो होइन अहिले एउटा कुरा याद गरिस् पडकास्टको सेटअपहरू यहाँ तैँले केही भनेन यार होइन मैले एकदम दामी लाग्यो मैले त अघि आउने बित्तिकै यहाँ यस्तो देख्ने बित्तिकै यो पोखरातिर कस्तो ढुङ्गा कहाँबाट ल्याएको छ अहिले कटिङ ढुङ्गा कटिङ ढुङ्गा सोचिरहेको थियो होइन अनि अघि यसो अघि फेरि नजिकबाट यसो सुट गर्नुभन्दा अगाडि अलिकति अगाडि यसो छामेको पोखरा भएर हो नि तैँले नि बेचिस् नि होइन तर हामीले ढुङ्गा झार्दैनौँ नि त्यहाँ ढुङ्गा झार्दैनौँ नि तिनीहरूलाई स्पेसल ढुङ्गा के भन्थ्यो होइन माथि गजरेबाट लिएर आएर हो यार मलाई नि त्यो जस्तो फिल भएको थियो सुरुमा तर ठिक छ यार रमाइलो अँ यार आज खास के भएको थियो नि म तँलाई के भन्छु नि लास्ट टाइम सुट गऱ्यो सुट गरेपछि यत्तिकै प्रशान्त सर र सागर भएर म तिनजनाले चाहिँ यो अलि त्यो मिलेको थिएन नि त यहाँनिर के थियो त्यस्तो भएको थियो नि त अलिकति हेर्दा पनि सुरुमा त त्यही बवाल थियो हाम्रो लागि होइन चेन्ज गरिदिउँ भनेर यत्तिकै के त्यो कुनै प्लानिङले होइन कि छ सात बजी जस्तो कुरा भयो आठ बजी आयौँ गएर यो त भोलिपल्ट लिएर आयौँ अघिल्लो दिन चाहिँ ब्याङ बुङ फोरेर होइन कलर सलर लगाउनेहरू यता सबै सारेर होइन कहाँनिर राखिदिने बाबु यो भिडियो चाहिँ हाम्रो त्यो त्यति बेलाको भिडियो चाहिँ यतातिर अहिले राखौँला होइन त्यो भिडियो पनि खिचेछौँ कि हामीले त्यो काम गर्दाखेरिको होइन अनि यो चाहिँ भोलिपल्ट लिएर आएर टालियो अझै कति कुराहरू मिलेन यिनीहरू होइन लाइटिङहरू त्यसपछि पहिलाको लाइटिङमा यो लाइटिङहरू फेरि अलिक म्याच गरेको थिएन गर्दा गर्दै अनि आज चाहिँ मलाई कस्तो फिल भएको थियो नि जस्तो तैँले भन्दैछ नि दिन हामी केटाहरू बस्नुपर्छ भनेर त्यो चाहिँ अझै बस्नुपर्छ अझै तरिका बवाल तरिका पुरै सेटअप भयो माथि माथि नै होइन अनि बस्नुपर्छ यत्तिकै चाहिँ मलाई खास गेस्टलाई भन्दा पनि हामी नै के यो टाइपले के होइन नयाँ ठाउँमा आफैसँग एक्सपिरियन्स गरौँ न आफै मान्छे गरेर मैले सुदीपलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ कि सक्सेस नै भयो अनि हाम्रो पडकास्ट कसरी सुरु भएको थियो होइन कसरी हाम्रो भेट भएको थियो यस्तै यस्तै कुराहरू चाहिँ गरिरहेको थियो कि ठिक छ अनि कस्तो गइरहेको छ त्यो माल्टाको लाइफ अब सुरु सुरुमा अलिक गाह्रै थियो होइन किनभने मैले के भन्छु भने माल्टा आउनु लागेकोहरूलाई सुरुमा आउँदाखेरि होपलेसै हुन्छ के सोचेको हुन्छ होइन के हुन्छ के एक्सपेक्ट के गरेर आएको हुन्छ होइन अनि यहाँ आएर के हुन्छ मैले पनि अब त्यही मेरो दिमागमा त्यही भएको हो किनभने अब नेपाल आउँदाखेरि न यहाँ देखेको छैन त्यो भएपछि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ मलाई लाग्छ कमान अलिअलि मिल्छ नि त सिमिलर त हुन्छ नि त म नेपाल हुँदाखेरि अब भिसा लगाएपछि मैले के सोचेको भने माल्टा अब युरोप रे भन्थेँ होइन अनि ल हिउँ पर्छ होला होइन हिउँ पर्छ होला अँ त्यो अब म त्यस्तो त्यो उस गरेको थिएन नि त होइन युरोप भन्छ त अब खत्रै हुन्छ होला पुरा होइन हरियाली होला पुरा अब युरोप भन्छ त अब स्विजरल्यान्डतिरको त्यो दिमागमा थिएन कस्तो छ त्यहाँ होइन त्यो जुन ठाउँ राम्रो छ त्यसको ध्यान जान्छ नि त होइन यस्तो भाइब्सहरू हेर्दाखेरि पनि हरियाली होला होइन टक्क अझै मैले त यत्रो यत्रो कोट लिएर आउनु थियो कि यस्तो परेको कि अब युरोपतिर मान्छेले यस्तो हिउँ पर्दाखेरि क्रिसमसको दिन कस्तो लागेको थिएछ नि त होइन अब यहाँ आएको होइन नट ब्याड होइन त्यस्तो भन्न चाहन्न हामी काम गर्न आएको हो पैसा कमाउनु लागेको अलिक केही घरमा अलिकति केही आर्थिक सहयोग पुग्छ भनेर आयो नि त होइन सो अलिकति सोचेको भन्दा अलिकति फरक छ जे होस् तर सुरुमा आउँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ अब काम हुन्छ के होइन कार्ड आउँदैन कस्तो पऱ्यो भने भन्ने बित्तिकै काम दिँदैन हाम्रो नेपालीहरूको बानीमा दिमागमा चाहिँ के हुन्छ भने प्रायः जस्तो सोचाइ चाहिँ के हुन्छ भने हामी अब म पनि अब पहिला खाडी नै गएर आएको नि त खाडीमा के हुन्छ खाडीमा खाडीमा चाहिँ के हुन्छ भने नेपालबाट फ्लाइट भएपछि ल्यान्डिङ भएपछि स्यालेरी स्टार्ट हुन्छ होइन स्यालेरी स्टार्ट हुन्छ जुन दिन अब त्यहाँ ल्यान्डिङ भयो कम्पनी पिकअप गर्न आउँछ है होइन अनि टक्क लगाइदिन्छ रुम आइदिन्छ भोलिबाट ड्युटी पनि सुरु हुन्छ ल्यान्डिङ भएकोदेखि नै स्यालेरी पाक्छ अब यहाँ त्यो छैन फेरि अब यहाँ हामीले के सोचेर आउँछ जान्छु भोलिपल्ट पर्सिपल्ट काम सुरु हुन्छ होइन अर्को महिना पैसा पठाइहाल्छु भनेर सोचेर आउँछ तर त्यहाँ त्यो छैन नि त चार पाँच महिना बस्नु परेछ अहिले पनि कतिजना मान्छेहरू छ नि त घाडै आएको छैन कामै दिएको छैन होइन त्यस्तो चाहिँ हुन्छ त्यही भएर अब यो जतिजना मान्छेहरूले यो ल्याउँदैछ मान्छेहरूलाई होइन नेपालबाट उनीहरूले पनि रियल कुरा भनिदिनु पऱ्यो कि होइन यहाँ चाहिँ यस्तो हुन्छ यस्तोबाट आउने हो होइन अब कार्ड बन्नुपर्छ
काम चाहिँ यति दिनभित्र हुनसक्छ, सकेसम्म चाँडै नै हुन्छ, कहिले काहीँ त्यस्तो नै हुनसक्छ भनेर भन्नुपर्छ कि. अब आगो नम्बर उसले स्यालेरी सहित तोकेर ड्याङ ड्याङ भनिदिन्छ अनि मान्छेको मनमा त एक्सपेक्टेसन एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ भन्ने कुरातिर होइन. एनिवे हाम्रो त्यो त नजोडौँ कि आज त्यो कुरा त पछि गर्ने कि त्यस्तो कुरा होइन. आज रिल्याक्स टाइपले होइन. चिलपिल हाम्रो प्रकाश हेर्छस् तैँले, कहिले हेर्छस् त्यो चिलपिलवाला नेपालको चिलपिल भन्ने प्रकाश छ कि एउटा, तैँले नहेरेर हेर्छस्, म तँलाई लिङ्क पठाइदिन्छु. त्यहाँ यस्तै हुन्छ कि दुईजना केटाहरू बस्ने हो, साथी साथीको जिग्री के सधैँ तिनीहरू दुईजना हो कि, एपिसोडै पछि तिनीहरू दुईजना, तिनीहरूको चाहिँ सिजन टाइपको हुन्छ. यस्तै गफ गर्ने हो कि तेरो त्यो क्षमा थियो नि, फर्स्ट टाइमको क्षमा छ तँलाई पानमाया कौ भनेको मैले यस्तै यस्तै हो त्यही गफै त्यस्तो गर्छ कि तिनीहरूले. मैले त्यो भन्नु खोजेँ कि तँलाई, गफै त्यस्तो गर्छ नि कि तिनीहरूले. ओरिजिनल नाम पो भन्नु भने डुप्लिकेट नाम त भन्नु मिल्यो नि त होइन. रामको सीता होइन अथवा गीता टाइपले. अनि त्यो अहिले मैले त्यो मजाक मात्र गरेको अनि यतिकै खास हामी यतिकै बसिरहेको थियौँ अनि तैँले फोन गरिस् त्यतिकैमा, रमाइलो नि भयो. यस ठिक छ, यस रमाइलो भयो होइन. अझै बवाल चाहिँ दसैँ टाइममा हामीले यो सबै सिटपै माथि रुममा लगेर कि हामी चार पाँचजना जति पनि केटाहरू छ नि हाम्रो ठक्क त्यहाँनिर लगेर सागरले ढक्क खिचिहाल्छ होइन तरिकाले गरौँला. यस्तै हो यार खास, तपाईँहरूले देखिहाल्नु भयो मेरो चाइल्डहुड फ्रेन्ड होइन साथी त्यो यार भनौँ भइसक्यो मलाई यार नभनौँ है. त्यो त हाम्रो त्यो चड्डी काण्ड घटेको थियो कि पौडी खेल्न जाँदाखेरि एमडीमा, त्यो नभनौँ या अनि चाहिँ भनौँ ग्रुपमा चाहिँ भन्दा बवाल हुन्छ उडाउँदै होइन. त्यही नै हो यार, माल्टा आइसकेपछि साथीहरू टन्नै बनाएँ मैले पनि, मेरो सब टन्नै साथीहरू हुनुहुन्छ होइन. सबैको नाम सम्झेर यहाँ साथै नहोला तर पनि मैले बिर्सिनै नसक्ने भने हाम्रो निरज हामीसँग हुनुहुन्न अहिले, यहाँ हुनुहुन्न, माल्टा हुनुहुन्न, अर्को देश गइसक्नु भएको छ होइन, गइसक्यो साथी मेरो. त्यसपछि पनि धेरै साथीहरू बन्नुभयो मेरो, तर कस्तो हुँदो रहेछ नि अहिलेको साथीभन्दा त्यो साथीको महत्त्व अलग हुँदो रहेछ कि होइन. राम्रो कुरो मेरो सायद त्यो बेला नै 8-10 वर्षपछि भेट भएको थियो त्यस्तै होइन, अस्ति लास्ट इयर भेट्दाखेरि 8-10 वर्षपछि भेट भएको थियो, तर हाम्रो रिलेसन यस्तो बवाल थियो नि यार, भर्खरै हिजो अस्ति मात्र छुटेर आज फेरि भेट भएको आज होइन, त्यस्तो टाइपले भइरहेको थियो. अनि यही नै हो यार होइन, सक्दिउँ राम हुन्छ हुन्छ ल, टाइम पनि अब त्यस्तै हो, एक घन्टाको जस्तो ट्याक्कै बनाऊ अनि सानो छोटो बनाएर हालौँ होइन, गेस्ट नबोला नेपाली चाहिँ, टाइम पनि थिएन नि त गेस्टलाई, अब हामीले जस्तो तिनचातिर भने त्योतिर बोलाउनु मिल्दैन होइन, ट्याक्क टाइम लिनु पऱ्यो उहाँहरूको, हाम्रो टाइम मिल्नु पऱ्यो, गर्दाखेरि चाहिँ भन्दा हाम्रो गरौँ, त्यसपछि अब चाहिँ कन्टिन्यू चाहिँ फेरि गेस्टतिर जाउँला भनेर चाहिँ यो डिफ्रेन्ट टाइपको सबै डिफ्रेन्ट हुन्छ कि अहिले, थम्बनेल इन्ट्रो होइन, अलिकति क्वालिटीहरू अब यो सबै चेन्ज भएपछि भएपछि होइन भन्ने हिसाबले. केही छ तँलाई अन्तिममा हाम्रो पडकास्टलाई टक्क माया गरिदिनु होला. एकदम थ्याङ्क यू सो मच होइन, मेरो एकदम जिग्री बच्चैदेखिको एकदम हामी चाहिँ बच्चामा एकदम खेलेर हिँडेको सँगै जताततै फुटबल खेल्ने पौडी खेल्ने, कतिलाई ग्याप भयो, हामी 7-8 वर्ष ग्याप भयो अनि यहाँ आएर भेट्या हो धेरै साथीले धेरै प्रगति गर्नुभएको रहेछ, खुसी पनि लाग्यो, गर्नुभएको रहेछ गर्नुभएको छ नि त होइन, गर्नुभएको यो गाउँ त गर्नु पऱ्यो, साथीले धेरै प्रगति गरेको नि रहेछ. गुरुङले के भन्छ अरे, मेरो ज्वाइनी आएछ, ज्वाइ सँगसँगै ज्वाइको कुकुर पनि आउनु भएको रहेछ. मलाई एउटा घटना याद आयो, म त्यो घटना भनेर सक्नुहुन्छ है साथीहरू नजिकहरू भन्ने हजुर भाइ. मेरो के भएको भने यो मेरो बोली नै यस्तो हुन्छ कि, धेरै कुरामा हाम्रो यो बोली बिग्रिन्छ कि. अब म त्यहाँ भर्खर त्यतिखेर 5 कक्षामा पढ्दै थिएँ क्या, पढ्थ्यो अनि स्कुल छुट्टी हो कि जानुपर्छ त्यो कन्फ्युज भएको थियो कि होइन. अनि एकजना साथी थियो सँगै पढ्ने, 5-4 थियो कि, 4 थियो हामी. अनि त्यसले चाहिँ मलाई के भन्ने नि, त्यतिखेर चाहिँ हाम्रो घरमा चाहिँ फोन थियो क्या, यो यस्तो तारवाला नम्बर हालेर विदेशतिर पनि गर्न मिल्ने पैसा हालेर त्यस्तो थियो, त्यस्तो थियो एसटिडी हो. अनि त्यसले साथीले चाहिँ मलाई आएर चाहिँ ओ सरलाई फोन गर, सरलाई फोन गरेर आज स्कुल छुट्टी भन्न आयो, हामीलाई हिजो के नि भन्यो नि स्कुलमा भन्यो गर्ने हो र भन्यो, घर भन्यो त्यसलाई मलाई उक्सायो होइन. अनि त्यहाँपछि त मैले फोन हालेँ स्कुलमा, अनि फोन हानेपछि चाहिँ अब मानेर बोल्नु पऱ्यो होइन सरसँग, त अब के भन्ने त भनेर हेलो भनेपछि हेलो अँ भन्यो, सर आज छुट्टी हुनुहुन्छ हुनुहुन्न भन्दै मैले, आज छुट्टी हुनुहुन्छ कि छुट्टी हुनुहुन्छ हुनुहुन्न भने सर है तँलाई बोलाउँदैन के बोलेको भने फोन ढ्याप राखिदियो सर. अनि मैले साथीहरू भने चुपचुप छोडिदिएँ इन स्कुल भने होइन, स्कुल त छुट्टी रहेछ. पछि भोलिबल त त्यो सर अगर जान यति लाज लाग्यो कि, यति लाज लाग्यो कि, तर त त्यसले सरले त चिनेन मलाई, चिन्न त होइन को मान्छे हो, मैले त परिचय त खुला थिएन.
अनि त्यसो गरेर जानुलाई एकदम लाज लाग्यो मलाई क्या त्यहाँपछि चाहिँ के के बोलेँ मैले के बोले के बोले एक्चुअली फेरि भरतलाई माया गरिदिनुहोस् भरत सरको च्यानललाई माया गरिदिनुहोस् सबैजनाले सपोर्ट गरिदिनुहोस् होइन अब माल्टामा यसो माल्टिज हाम्रो यो जतिजना नेपालीहरू छ सबैको दुःख सुख सेयरिङ भइरहेको छ उहाँको पोडकास्टबाट सबैजनाले सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला लाइक कमेन्ट गुटुङटुङ दिनु होला दिनु होला बाई बाई चाओ सही सही सही।